नमस्कार सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। जेएनजी विद्रोह पछाडि सुशीला कार्की नेतृत्वको सरकार बन्यो। त्यसले फागुन 21 को निर्वाचन गर्यो। फागुन 21 को निर्वाचन पछाडिको परिणाम अत्यन्तै फरक आयो र फरक कोणबाट प्रस्तुत भएको निर्वाचनको परिणामले राष्ट्रिय स्वतन्त्र पार्टी अहिले संसद र सरकारमा झण्डै 2/3 जनमतका साथ बसिरहेको छ र एकल सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको एकल सरकार छ। यो सरकारको मुख्य दायित्व र जेएनजी विद्रोहको पनि मुख्य काम भनेको चाहिँ सुशासन र समृद्धि हो। सुशासन र समृद्धि नै यो सरकारको पहिलो दायित्व हो। त्यसकारण यो दायित्वबाट सरकार उम्किन पाउँदैन। यो आम नागरिकको दबाव र आम नागरिकको चिन्ता र चासोको विषय छ। बालन नेतृत्वको सरकारले के गर्छ भन्दा मानिसहरू दिन गन्तीमा प्रतिशतमा हिसाब किताब निकालिरहेका छन्। त्यसकारण समग्र मुलुकको अवस्था कस्तो छ, बालन शाहले कस्तो अवस्थामा मुलुक आफ्नो हातमा अथवा आफ्नो काँधमा लिएर मुलुक सञ्चालन गरिरहेका छन्, त्यसबाट छलफल प्रारम्भ गर्नुपर्छ। अत्यन्तै यो मुलुकमा सुशासन भएन, भ्रष्टाचार र घुसखौरीले मात्रै मुलुक चल्यो भनेर आम मानिसको चिन्ता भएको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले यो खालको बलियो जनमत पायो। सरकारले अथवा बालन नेतृत्वको सरकारले गरेको मुलुकमा शासन गरेको पनि 4 महिना भइसकेको छ। तर संकेत कस्तो भइरहेको छ, संकेत कस्तो पाइरहेका छन् नागरिकले अथवा विभिन्न क्षेत्र व्यवसायमा आबद्धले कसरी बुझिरहेका छन्, बालन नेतृत्वको सरकार कसरी अगाडि बढिरहेको छ, मुलुकको समग्र सुशासनमा, भ्रष्टाचार न्यूनीकरणमा र उद्योगी व्यवसायी अथवा बलियो अर्थतन्त्र बनाउनको लागि सरकारले चालेका चालहरू र पाइलाहरू कस्ता छन्। किनकि जान्नीलाई छान्नी भनेर सत्तामा आएकाहरू र विश्व अर्थतन्त्र बुझेका मानिसहरूले अर्थ मन्त्रालयको बागडोर सम्हालेर बसेका छन् डाक्टर सोनिम वागले। त्यसकारण मानिसहरूले देश पञ्चकी भन्ने अपेक्षा राखेका छन्। तर केही आशंका र केही उपशंकाहरू पनि त्यत्तिकै छन्। उद्योगी व्यवसायीहरूले पनि यतिखेर चिन्ता अपेक्षा पनि व्यक्त गरिरहेका छन् भने चिन्ता पनि राखिरहेका छन्, चिन्ता पनि व्यक्त गरिरहेका छन्। के हुन्छ भन्ने आशा पनि राखेका छन् र उनीहरुमा संशय पनि छ। त्यसकारण नेपालको उद्योग व्यवसाय अर्थतन्त्र मुलुकको समृद्धि सुशासनका विषयमा आज हामी बढी केन्द्रित र छलफल गर्दैछौँ। बालन नेतृत्वको सरकारले केही फरक काम गर्ने प्रयास पनि गरिएको छ। पञ्चायत कालमा अथवा महेन्द्रले सुरु गरेको शासनका बेलामा बनेका उद्योग र व्यवसायहरू औद्योगिक क्षेत्रहरूको सुचारुको विषय पनि यतिखेर आम मानिसको चासोको विषय बनिरहेको छ। किनकि हेटौडा कपडा उद्योग, गोरखाली रबर उद्योग, जनकपुर चुरोट कारखाना लगायतका जुन ठुल्ठुला व्यवसायहरू छन्, उद्योगहरू छन्, तिनीहरूलाई सञ्चालन गर्ने भनेर सरकारले अध्ययन गरेको छ। केहीको अध्ययनको प्रतिवेदन पनि आइसकेको छ। अब सक्छ त सरकारले, किनकि वीरगञ्ज औद्योगिक वीरगञ्जमा पनि छ, वीरगञ्जमा पनि केही उद्योग व्यवसायहरू छन्, तिनीहरू सञ्चालनमा आउन सक्छन् त भन्ने प्रश्न उठेका छन्। किनकि अहिले प्रविधि र को विकास निकै भइसकेको छ, प्राविधिकहरूको पनि विकास भइसकेको छ। त्यतिखेरको जुन खालको संरचनाले अहिले कतिको काम गर्छ यो पनि विषय उठान भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा मुलुकको समग्र अर्थतन्त्रलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ लामो समय औद्योगिक क्षेत्रको नेतृत्व गरेको र निजी क्षेत्रमा प्रवेश गरेर पनि एक किसिमको नेतृत्व गर्दै आउनुभएका एकजना सफल र परिपक्व अनुभवी उद्योगी व्यवसायी र हाल वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष आजको मेरो छलफल हुनुहुन्छ हरि गौतम। यहाँलाई स्वागत छ। धन्यवाद बाबु। आराम हुन्छ? मलाई ठिकै छ। अब तपाईको संक्षिप्तमा परिचय दिँदाखेरि चाहिँ तपाईले कुनै समय हेटौडा कपडा उद्योगको पनि नेतृत्व गर्नुभयो, जनकपुर चुरोट कारखानाको पनि तपाईले अनुभव लिनुभयो र त्योसँगै चिनी उद्योग लगायतका त्यतिखेरका अहिलेका राजनीतिक एजेन्डा भएका उद्योगहरू जो पञ्चायत कालमा बने, महेन्द्रको शासनकालमा बन्यो, बौद्धल आएपछि बौद्धलीहरूले खाएर सके भनेर जुन खालको भाषा स्थापित भएको छ, एमाले कांग्रेसले सके खाएर र नेपालका ठुल्ठुला उद्योग धन्दा बेचेर खाए, निजीकरण गरे र त्योसँगै कभाडीको भावमा पुर्याए, बढी राजनीति गरे, राजनीतिक भर्ती केन्द्र बनाए। कति मान्छेले त सरकारको जग्गा प्लटिङ गरेर माडवाडी व्यवसायले दिएर पनि खाए भन्नेसम्म आरोप लागिरहेछ। तपाईले यी पुराना उद्योगको अनुभव लिनु भएको छ, त्यहाँबाट तपाईले आफ्नो
करियर सुरु गर्नुभयो अनि निजी क्षेत्रमा तपाईँले उद्योग र व्यवसायमा आबद्ध भएको पनि झन्डै 25-26 वर्ष भइसक्यो। तपाईँ एउटा भुक्तभोगी पोख्त मान्छे। गौतमज्यू, यो अहिलेको चर्चित घटनाक्रमबाटै म कार्यक्रम प्रारम्भ गर्छु। यी अहिले मैले नाम लिएका यी बन्द भएका उद्योगहरू सञ्चालनमा आउन सक्छन्? निजी क्षेत्रले गरेर गर्ने वातावरण बन्यो भने आउन सक्छन्। सरकारले चलाएर उद्योग चल्दैन। तपाईँसँग म स्पष्ट रूपमा कुराकानी गर्न चाहन्छु, किनकि तपाईँ बुझेको र जानेको मान्छे। अहिले एउटै छलफल तपाईँले आफै पनि अध्यक्ष भएर काम गरेको कहिले? आज 49 देखि 51 सालसम्म म हेटौडा कपडाको चेयरम्यान थिएँ। हेटौडा कपडा उद्योगको तपाईँ 49 देखि 51 सम्म अध्यक्ष हुनुहुन्थ्यो। हजुर। आज बन्द छ। आज त्यो म छलफल यहीँबाट अलिक बढी प्रारम्भ गर्छु। त्यो हेटौडा कपडा उद्योग सञ्चालन गर्ने र त्यसबाट उत्पादित सामानहरू चाहिँ पुलिस प्रशासन र निजामती कर्मचारीलाई प्रयोग गर्ने, त्यसपछि त्यस बन्छ, प्रारम्भ यहाँबाट सुरु हुन्छ भनिरहेको छ सरकारले। त्यो सम्भव छ? सरकारले चलाएर सम्भव छैन, अथवा सम्भव भनेर अत्याधिक महँगो पर्छ। सङ्घमा जुन बजारमा पाउँछ त्योभन्दा बढी महँगो पर्छ। अब सरकारले हामीले तिरेको करको पैसै होइन, बढी परोस् घटी परोस् के फरक पर्छ हामीलाई भन्ने साइकोलोजीमा गऱ्यो भने बन्ला, महँगो पर्छ। तर व्यावसायिक रूपले आउँदैन। फेरि उसको किन्ने ठाउँ सीमित छ, बेच्ने ठाउँ सीमित छ। उसले आर्मीलाई पुलिसलाई सशस्त्रलाई उसले चाहिँ फोर्सफुल्ली बेच्यो भनेदेखि फरक नपर्ला, महँगो पर्ला। त्यही चिज बजारमा किन्यो भन्दा 25-30% महँगो पर्ला। होइन भनेदेखि सरकारले उत्पादन गरेर अहिले आजको यो प्रतिस्पर्धात्मक मार्केटमा र त्यो पुरानो टेक्नोलोजी लिएर त्यो टेक्नोलोजीको अहिले छलफल भइरहेको छ। त्यो टेक्नोलोजी, त्यो पुरानो टेक्नोलोजी लिएर उद्योग चल्दैन। हेटौडा कपडा उद्योग चल्दैन। 487 वटा लुम छन् त्यहाँ आज। 487 वटा लुम छन्। लुम्स बढीमा अब 10 वटा चाहिने टेक्नोलोजी आयो। 10 वटा लुमले चाहिँ काफी हुन्छ त्यो गरेर। 487 वटा लुम छन्। त्यही किसिमको टेक्नोलोजी छ। त्यो टेक्नोलोजी टोटल अब्सोल्युट टेक्नोलोजी हो। त्यो कम्प्लिट फेज आउट हो। फेज आउट हो। त्यसलाई सबै फाल्नुपर्छ। अनि अहिलेको अवस्थामा त्यो कबाडी हो। कबाडीमा जानुपर्छ। कबाडीमा लैजानुपर्छ। अनि त्यस पछाडि सरकारले चाहिँ अरबौँ रुपियाँ लगानी गरेर अहिलेको नयाँ टेक्नोलोजी किन्नुपर्छ। नयाँ मेसिन गर्नुपर्छ, नयाँ टेक्नोलोजी ल्याउनुपर्छ। त्यहाँ काम लाग्ने भनेको सरकारलाई एकदम साँच्चै व्यवसाय गर्ने भनेदेखि जग्गा छ, घर पनि चुहाउने छ, आधीभन्दा बढी मर्मत गर्नुपर्छ। त्यो हेटौडा कपडा उद्योगको घर पनि काम लाग्ने छैन। फेरि सरकारको नाममा पनि छैन। त्यो सरकारले चाहिँ हेटौडा कपडा उद्योग खारेज गरेर औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडलाई दिइसकेको छ। त्यो हेटौडा कपडा उद्योग सरकारको अथवा उद्योग दर्ता पनि छैन। सबै कुरा समस्या छ। तर आर्मीलाई दिएर अहिले नेपाल आर्मीले त्यसको सञ्चालनको जिम्मा लिँदैछ। सम्भव छ? व्यावसायिक रूपले उत्पादन गर्छु म, प्रतिस्पर्धात्मक बजारबाट पाएको जस्तै दाममा पाउँछु भनौँ भनेदेखि सम्भव छैन। उसले जति पनि पैसा हाल्छु मलाई के जान्छ र? मसँग पैसा छ, मेरो कल्याणकारी कसो पैसा हो अथवा राज्यले दिएको बजेटको पैसा हो, महँगो परोस् सस्तो परोस् मलाई चिन्ता छैन, म चाहिँ गर्छु भनेर जिद्दी गर्यो भनेदेखि व्यावसायिक भएन। त्यसलाई म सम्भावना छ भनेर भन्दिनँ। त्यो सम्भावना छैन, हुँदैन। तर व्यावसायिक रूपले उत्पादन गर्नलाई सम्भावना छैन। यो बालन नेतृत्वको सरकारले अथवा अलिक बढी चासो र बढी चिन्ता राख्ने भनेको गृहमन्त्री सुदन गुरुङ र गौरी यादव पनि त्यो हेटौडा कपडा उद्योगमा गएर अनुगमन गरेको, भ्रमण गरेको मैले देखिरहेको थिएँ। भनेपछि सरकारले प्रश्न बुझे हुन्छ यो खालको प्रविधि र यो खालको प्राविधिबाट हेटौडा कपडा उद्योग तिनवटा कुरा, यो खालको प्रविधि, यो खालको प्राविधिक र सरकारले चलाएर हेटौडा कपडा उद्योग चल्दैन। अनि सरकारले चलाएर हेटौडा कपडा उद्योग चल्दैन, यो त एउटा हो। तपाईले प्रश्न भन्नुभयो। हजुर, त्यहाँको मेसिनै काम छैन भन्नु। मेसिनै काम छैन, होइन। सबै एकदम टेक्नोलोजी यति फास्ट डेभलप गर्यो कपडाको क्षेत्रमा। अझ यति धेरै फास्ट टेक्नोलोजी गरेको छ कि हरेक 5 वर्ष चाहिँ मेसिन चाहिँ डिसमेन्टल गर्नुपर्ने अवस्था छ। यो हरेक 5 वर्षमा धेरै मेसिनहरू बन्द भएको कति वर्ष? यो बन्द भएको त 2069 सालदेखि बन्द भएको। म त 49 देखि 51 सालसम्म थिएँ। त्यो स्थापना भएको 37-38 सालमा भन्नु त। त्यो चाइनिजको त्यतिखेरको त्यो चाइनिज टेक्नोलोजी कहाँ पुगेछ? त्यसको कुनै तुलनै हुँदैन। भनेपछि यो खालको एउटा
राष्ट्रियता अनि एउटा एक किसिमको भावनाको राष्ट्रियतामा बगेर व्यवसाय चल्दैन। राज्य बेला बेला भावना बग्छ बेला बेला। डाक्टर बाबुराम भट्टराई अर्थमन्त्री हुँदा पनि एकचोटि भावना बग्नुभयो 25-30 त्यतिखेरको, अहिलेको होइन, त्यतिखेरको 20-25 करोड रुपियाँ स्वाहा गर्नुभयो उहाँले। हेरेर कपडा चल्छ भनेर लाउनु भयो। अर्थमन्त्री हुँदाखेरि स्वाहा गर्नुभयो। हेरेर कपडा उद्योग चलाउने भनेर यसै गरी गर्नुभयो, त्यो पैसा स्वाहा भयो। अब भन्न त सजिलो छ तर मेरो दृष्टिकोण फरक छ। त्यो स्वाहा भयो के छ, मैले 1-1 रुपियाँ दुःख गरेर तिरेको कर स्वाहा भएको होइन त्यो। तीन त होइन, मैले सङ्घीय सरकारलाई तिरेको, मैले तिरेको कर मैले चाहिँ दुःख गरेर चाहिँ मैले तिर्न सकिनँ भने कि श्रीमतीको चाहिँ औँठी ज्याकेट राखेर कर तिर्नुपर्छ, गहना राखेर तिर्नुपर्छ। त्यो कर स्वाहा भएको होइन। उनीहरूलाई ठट्टा गर्नुहुन्छ, भावना बगेर हुन्छ, मुलुक चल्छ भावना छ र अहिले त्यही हालत हुनेवाला छ। यो देख्नुहुन्छ हेटौँडा कपडा सरकारले चलाएर, आर्मीले चलाएर एजिटिज अवस्थामा चल्दैन कि 2 अरब लगानी गर्छु म चाहिँ के भयो त, मलाई 2 अरब लगानी गर्छु सम्पूर्ण चेन्ज गर्छु भनेर गऱ्यो भने चल्छ, व्यावसायिक चल्दैन। सरकारले चलाएर व्यावसायिक हुँदैन। कसरी चलाउनुपर्छ? निजी क्षेत्रले चलाउनुपर्छ। उद्योग गरेर त निजी क्षेत्र हो नि, त्यसलाई चाहिँ कम्प्लिट निजी क्षेत्र। सरकार कहीँ साझेदारी बसेर पनि चलाउन सक्छ। साझेदारी बसाएर व्यवस्थापन पुरै दियो, साइलेन्ट सेयर होल्डर भयो भने कुनै हस्तक्षेप भएन भने फेरि निजी क्षेत्रले चलाएको। हाम्रो नियम अलग छन्, कानुन अलग छन्, हामीले गर्ने सिस्टम अलग छन्, हाम्रो चाहिँ ऐन अलग छन्, श्रम ऐन। हामीले 13 दिन वर्षको बिदा दिए हुन्छ, सरकारले 52 दिन दिनुपर्छ। हामीले चाहिँ 8 घन्टा टाइट गरेर काम लिन्छौँ, सरकारले त्यो लिन सक्दैन। हामी बिहानदेखि बेलुकासम्म कसरी सस्तो पर्छ, कसरी राम्रो हुन्छ भनेर मात्रै अध्ययन गर्छु। संसारको सबै टेक्नोलोजी ल्याउँछु, सरकारले त्यही गर्न सक्छ। एउटा खरिद गर्नुपर्ने उसको खरिदनलाई 3 महिना लाग्छ, बजार कहाँ पुगिसकेको हुन्छ। त्यो उद्योग गरेर सरकारले उद्योग गरेर उद्योग हुँदैन। सरकारले यो बुझ्नु पर्यो कि फेरि जनताको पैसा मैले भावना बोकेर मैले 1-2 अरब रुपियाँ सकेँ भन्नेतिर जानु भएन, गर्नु हुँदैन। पछि यो मूर्खता सरकारले नगरे हुन्छ। यदि सरकारलाई गर्ने इच्छा छ भने निजी क्षेत्रलाई हामीले भने कपडा सपना सजिलो छ। तपाईँलाई भन्छु, हामीले वीरगञ्ज उद्योग वाणिज्यले के भन्यो भनेदेखि हामी नेपालमा तपाईँले लगाएको चाहिँ 10,000 मिटर पर्ने कपडा होइन, 1000 रुपियाँ मिटर पर्ने कपडा होइन, जनताले पब्लिकले लगाउने कपडामा हामी आत्मनिर्भर हुन्छौँ। निजी क्षेत्र आत्मनिर्भर हुन्छ ठोकुवाका साथ भन्छ, हामीसँग त्यति ताकत छ होइन। सर्वसाधारणले लगाउने महँगो कपडादेखि बाहेक एकदम धेरै महँगो त यहाँ त जुत्ता त यहीँ आत्मनिर्भर छौँ त। तपाईँ 10,000 को जुत्ता किनेर लगाउनुहुन्छ त्यसलाई त भन्न पाइएन नि त, होइन। हामी आत्मनिर्भर छ। हामीलाई 2टा कुरा देऊ, तेस्रो नदेऊ। एउटा भरपर्दो बिजुली देऊ, एउटा के देऊ भनेदेखि यो लेबर एक्ट झमेला छ। एउटा धेरै अप्ठ्यारो छ लेबर त्यो लेबर कानुन त हाम्रो कानुन नै होइन, त्यो त 21 सालको भूमि सुधार जस्तो हो। मही कहिले हार्दैन थियो नि त 21 सालमा, अहिले लेबर कहिले हार्दैन। यहाँ गिरोह बनाएको छ, त्यहाँभित्र दलाल पनि छन्, न्यायाधीशको नाउँमा गिरोह बनाएको छ। लेबरले जे गरे पनि हार्दैन, उद्योगले जे गरे पनि हार्छ, त्यसरी चाहिँ गरिरहेको छ। र ऐन नै कस्तो बनाएको छ भने एकदम पक्षपाती ऐन बनाएको छ, लेबरको पक्ष बनाएको छ। व्यवसायीलाई चाहिँ कस्तो डिमोरलाइज गरेर ऐन बनाएको छ, व्यवसायीको चाहिँ दोस्रो नागरिक जस्तो गरेर ऐन बनाएको छ। त्यस्तो ऐन लिएर त्यो लेबरको लिएर भोलि मैले अलिकति लगानी गर्ने आएर चाहिँ हडताल गरिन्छ, मेरो कपडामा त 1 दिन पनि हडताल सहँदैन। 2टा कुरा देऊ, क्वालिटीको बिजुली देऊ। लेबर बिजुली नभइकन कपडा उद्योग चल्दैन। क्वालिटीको बिजुली देऊ, कन्टिन्यू देऊ, 24 घन्टा बिजुली देऊ, क्वालिटीको बिजुली देऊ। र लेबर एक्टमा केही हलुका गरिदेऊ। हामी नेपालमा कपडा सर्वसाधारणले लगाउने कपडाहरू चाहिँ आत्मनिर्भर हुन्छ। हरि गौतम जस्ता व्यवसायीले मजदुर मारेर खाँदैन। होइन, मजदुर भनेको 2टा कुरा फेरि त्यहाँ भन्छु। राम्रो काम गर्ने मान्छेको जहाँ पनि आवश्यकता छैन छ। हिजो म समाचार हेर्दै थिएँ, नेपालको सुन चाँदीको कालीगढमा 80,000 जना बङ्गाली र इन्डियनले काम गर्छ। नेपाली न्यून छन्। नेपालीको किन न्यून भयो भन्दाखेरि क्षमता, समय र उनीहरूको गएकै छैन। त्यो खालको मेहनतको पनि कमीले गर्दाखेरि कमी भयो। फलाममा पनि त्यही छ, फलाममा पनि त्यही छ रोजगारीको। त्यो के भनेदेखि त्यो अनि तपाईँले के भन्नुभयो भने म त्यहाँ जोड्छु, तपाईँले श्रम शोषण गर्दैनौ। तपाईँहरू जति हरिगौतम जति श्रम शोषण होइन, त्यो राम्रो काम गर्छ। राम्रो काम गर्दा बनाउँछु म त्यसलाई, नियमले बनाउँछु, कानुनले बनाउँछु, त्यसलाई
उत्प्रेरणा बनाउँछु त्यसले जति उत्पादनमा जोड्दै हुनु 1 मिटर कपडा बनाएपछि यसले यति पैसा लैजाने भनेर जोड्दै हुनु के फरक पर्यो सिस्टम आएन आयो त्यो सिस्टमले दुवै खुसी भयो कि भएन लेबर पनि खुसी भयो ऊ पनि भयो टन्न व्यवसाय पनि भयो यति गरेर समस्या हल हुन्छ यति गरिसकेपछि यी दुईटा कुरा गरिदिइसके पछाडि हामी नेपालमा यो सर्वसाधारणले लगाउने कपडाहरू 5 वर्षभित्रमा आत्मनिर्भर हुन्छौँ केही गर्नु पर्दैन सर्वसाधारणले भनेको एकदम महँगो सुट होइन त्यसले गर्दा तीनटा कुरा फाइदा हुन्छ फेरि तपाईँलाई अर्को भन्छु अहिले सबैभन्दा नेपालमा चाहिँ चोरी पैठारी हुनेको चाहिँ कपडा हो कपडा चाहिँ अहिले भन्छ नि त जति तपाईँले 10 लाख यहाँको जनताले 10 लाख कुर्ता सुरुवाल लगाएको छ भनेदेखि केटीहरूले तपाईँको भन्सारको रेकर्ड चाहिँ 1 लाख मात्रै छ अरू कहाँ आयो सरसारमा त्यति डाटा छैन त्यति हेर्नु पर्दैन सबै त्यो हेरेर गर्नु पर्दैन त्यो हेरिसकेपछि अनि ल हामी एउटा कुरामा आत्मनिर्भर छौँ तिमीहरू अगाडि बढ तिमीहरूलाई हामी चिमोड्दैनौँ न्यूनतम शासन गर्छौँ तिमीहरूलाई अझ विदेशमा त के गर्छ भने यसको मेसिन एकदम महँगो हुन्छ बुझ्नु भएन अनि उसले के गर्छ भनेदेखि भोलि तिमीले तिर्ने आयकरबाट मेसिनको किस्ता बन्नेतिर है घटाउ भनेर मेसिनमा इन्स्टलमेन्ट दिन्छ विदेशमा कपडा त्यति महत्त्व दिएको छ हाम्रो यहाँ केही छैन लेबर लगाएर लफुवारले लेबर लगाएर कुटाइदिन्छ बिजुली झ्याप्प आँखा चिम्ले यसरी जान्छ अनि उद्योग गरेर भनेर हुन्छ अनि लफुवारले अहिले त स्थानीय सरकार भनेको त सबैभन्दा ठुलो शोषक र सबैभन्दा ठुलो अप्ठ्यारो भयो स्थानीय सरकार यसलाई पैसा मात्रै चाहिएको छ यसले सुविधा दिनु छैन बढी गरेर कर मात्रै चाहिन्छ कर पनि गैर कानुन के भनेदेखि गुनागर्दी कर ठेकदारको हुन्छ थाहा छैन उसको अधिकार क्षेत्रभन्दा बाहिर गएर कर उठाएको छ उसलाई कर उठाउने अधिकार चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको 56 देखि 63 को दफाले दिएको छ त्योभन्दा बाहिर गएर गर्छ अनि के भन्छ म त स्थानीय सरकार हो नि मैले त आफूले निर्णय गरेँ नि मेरो त कार्यपालिकाले स्थानीय सरकार हो एउटा गएर भन्छ दैलोको भन्छ उद्योगलाई सजिलो बनाउनु पर्छ भनेर केही पनि हेर्दैन उसको दायित्व हो उद्योग प्रवर्धन गर्ने दायित्व हो संविधानले नि दिएको त्यतातिर हेर्दैन अनि ठेकेदारहरू खडा छ डमी भनेको कस्तो हुन्छ भनेदेखि ठेकेदार रियल मेयर हुन्छ उपमेयर हुन्छ कुनै राजनीतिक कर्मी हुन्छ त्यसलाई एउटा खडा गरेको हुन्छ अनि के छ भनेदेखि स्थानीय सरकारका प्रमुख उपप्रमुखले डमी ठेकेदार 75% मधेसमा करको गुण्डागर्दी चलिरहेछ गुण्डागर्दी अनि लफा राखेको हुन्छ तपाईँ आइपुग्नु भएकै छैन लफा राखेको हुन्छ त्यहाँ दादा डन अनि गाडी हेर्छ त्यहाँ एउटा ड्राइभरले के गर्छ कहाँ के लड्डी गर्छ गाडी हेर्छ यति पैसा लाग्छ भन्छ कुट्छ त्यसलाई गरेर गर्छ अनि कम्प्लेन गरौँ हामी उद्योगपति अलिक ठुलो हो नि त त्योभन्दा हाम्रो सम्पर्क छ त भनेर ठेकेदारले फोन उठाउँदैन मेयर कुरा गर्दैन भनिसकेपछि अनि त्यो पार गरेर त्यो गाडी छोडेर हिँड्ने हामीले 3 तहको सरकारको 3 तह कर त्योभन्दा ठुलो कर स्थानीय सरकार उद्योग मैत्री छैन गुण्डागर्दीको जस्तै गुण्डागर्दी संघीय सरकारले चासो राख्नु पर्छ संघीय सरकार र हिजो पनि मैले अर्थमन्त्रीलाई भेटाएँ सबैभन्दा उद्योग गर्ने हो भनेदेखि एकद्वार प्रणाली गरिदिनुहोस् करलाई एकद्वार प्रणाली गरिदिनुहोस् अथवा तपाईँहरूले स्पष्ट भनिदिनुहोस् अनि उहाँले के भन्नु भने यो स्थानीय सरकारको अधिकार हो भने त्यसमा उद्योग हुँदैन स्थानीय सरकार चल्दैन उद्योग चल्दैन हामी के छ भनेदेखि उद्योग खोल्नै सक्दैन एउटा तपाईँलाई भन्छु एउटा उद्योगलाई मेरो एउटा नगरपालिका गाउँपालिकामा 4 किल्ला प्रमाणित गर्न 20 लाखसम्म घुस माग्छ कसरी माग्छ त्यो भने 4 किल्ला प्रमाणित गर्न 20 लाख र 5 लाख दिएर गर्नुपर्छ अब अरबको रुपियाँ उद्योग लगाउन आँटेको छ दुःख दिन्छ तेरो यहाँ पर्खाल पहिले अलिकति सार्वजनिक जग्गा मिचेको छ 1 कठा जग्गा पहिले त्यो भक्का भन्छ मैले त्यो पर्खा भक्काएर मैले 45 सालमा लगाएको छु पर्खा 45 सालमा लगाएको छु एउटा मात्र केले बान अनि बेलुका एकदम राजा जस्तो भएर आउँछ उतारा घुम्दै त्यहाँ वडा छ राजा जस्तो भएर तपाईँको उद्योग चल्नु मेरो 10 जना मान्छे रोजगारी भन्छ अनि दसैँ आउन आँट्यो नि त के हो मेरो भन्छ यसरी चल्छ उद्योग उसैलाई यसरी चाहिँ यो चारतिरबाट घेरेर सबैतिरलाई गरेर उद्योगलाई बर्बाद गर्न पाइन्छ अहिले त पहिला थुन्ने अनि सुन्ने होइन यो थुन्ने सुन्ने त यो सङ्घ स्थानीय सरकार त थुन्ने सुन्ने गर्दैन सङ्घले गर्छ होइन यसले त गुण्डागर्दी गर्छ उसलाई कुनै हालतमा पनि व्यक्तिगत पनि पैसा चाहियो संस्थागत पनि पैसा चाहियो ऊ नियम कानुन चाहिएन ऊ त्यसैले गरेर गर्छ स्थानीय सरकारको त्यो झमेला त सुन्ने कुरा गरिहाल्नु भयो यो राज्यले अहिलेको तपाईँलाई मैले भन्छु मूलको म एकदम पोलिटिकल साइन्सको विद्यार्थी मैले बिपीको मेलमिलापमा थेसिस लेखेको थिएँ
कुरा बुझ्नु भएन यो राजनीति पीको मेलमिलापमा हरिगौतमले थेसिस थेसिस त्यही हो त्यही यो राजनीतिको राज्यको रियल समस्या एमएमा लेख्नुपर्छ थेसिस राज्यको रियल समस्या भनेको अर्थतन्त्रको समस्या हो अहिले पनि अर्थतन्त्रको है हो तपाईँ नजुक 7 सालदेखि हामीले राजनीति गऱ्यौँ स्वतन्त्रता पायौँ नि त अर्थतन्त्रलाई प्राथमिकता दियौँ फेरि हामी झगडामा लाग्यौँ 7 सालदेखि 15 सालमा चुनाव हो एकचोटि बिपीले अर्थतन्त्र जानु भनेर सुवर्ण शमशेरको हजारौँ बिघा जग्गाहरू चाहिँ अधिग्रहण गर्नुभयो उहाँले सरकारीकरण गर्यो सुवर्ण चाहिँ दिनुपर्छ भने सुवर्ण शर्माको अर्थमन्त्री नदिए पनि हुन्थ्यो नि त उनीहरू नै सत्ता थियो नि त गएर सबै जमिनदारी प्रथाहरू सबै कुराहरू गर्नुभयो जम्मा 1.5 वर्ष टाइम भयो राजासँग टसल भयो सक्यो अर्थ त्यस पछाडि फेरि ट्रान्जिसनल फेजमा आयो पञ्चायतकालभरि सबै राजनीति मात्रै अहिले 48 सालमा एकचोटि हामीले सास फेर्न पायौँ 48 सालदेखि 51 सालसम्म जुन आर्थिक उदारीकरण गरे त्यो ती निर्णायकहरूलाई त्यो निर्णयलाई म स्यालुट गर्छु आज डाक्टर रामशरण महत त रियल्ली यो उद्योग अहिले त भ्रष्टाचारमा मुद्दा लागिरहेछ अहिले डिमान्ड चाहिँ छ बोल्न तपाईँलाई मलाई श्रीमतीलाई चिन्दछु श्रीमतीसम्म चिन्दछन् अरू कोही चिन्दैन आजको दिनमा डिमेन्सिया भएर चाहिँ सुतेका छन् अहिले तर उनी रियलमा रामशरण महत महेश आचार्य यो अर्थतन्त्रलाई चाहिँ एउटा गति दिने र नयाँ मोल्ड दिने र जसले आज पनि अर्थतन्त्र अर्थात् त्यति हो 3 वर्ष मात्रै पायो त्यस पछाडि उद्योग व्यवसाय गर्ने त्यो समय चाहिँ स्वर्णिम काल हो त्यति मात्रै होइन अनि के 51-52 सालदेखि त हाम्रो के भन्न थाल्यो भनेदेखि सरकारले उद्योग लगाएर के गर्ने लगानी गरेर के गर्ने माओवादीले तोडिहाल्छ अहिले त शान्ति सुरक्षामा पैसा गर्ने बन्दुकमा खोज्ने आर्मीको सङ्ख्या बढाउने पुलिसको सङ्ख्या बढाउने त्यतिखेरै सशस्त्र आएको हो नि त त्यति भनेर चाहिँ अनि राज्य त्यो गयो कहिलेसम्म भनेदेखि 63 सालसम्म सक्यो तपाईँको त्यो पनि सक्यो 10 वर्ष पनि सक्यो त्यस पछाडि हामी 9 वर्ष संविधानमा कहीँ लाग्छ 9 वर्ष संविधान बनाउन दुईटा संविधान सभा मात्रै होइन म्याथ थपेर 9 वर्षमा पैसा खोलो बगायौँ संसारमा यति महँगो संविधान कोही होला हाम्रो जतिको हाम्रो जसको अर्थतन्त्रमा यति महँगो संविधान कसैको होला त्यति खर्च गरेर गऱ्यौँ त्यो पनि आएर 72 अब त आर्थिक राज्यले अब चाहिँ के भने अर्थतन्त्रलाई ध्यान दिएला नि त ट्रान्जिसनल फेज पनि सक्यो माओवादी पनि सक्यो संविधान पनि भएन अब त हाम्रो दिन आउला त उद्योगिकका दिन आउला फ्रिली स्वतन्त्र भएर काम गरौँला अर्थतन्त्र अगाडि बढाउला पैसा कमाउला कर तिरौँला ऊ राष्ट्रिय उद्योगपति होला त भनेर सोचेको फेरि 74 सालमा आइसकेपछि झन्डै 2/3 सरकार बन्यो वामपन्थी एकता भयो र अब आयो भनेको त्यो पनि आएन त्यसले सुशासन दिन सकेन भ्रष्टाचार रोक्न सकेन भ्रष्टाचार चिप्लो र पार्टीभित्रको आन्तरिक द्वन्द्व झन् बढेर गएर त्यो पनि चलेन अब आयो अहिलेको कहिले भनेदेखि तपाईँको भयो 23-24मा यो सरकार त जाँदैन कसरी जान्छ 2/3 चाहिँ जाँदैन यसको बाटो के हो भनेर मैले देखेको थिइनँ बाटो भदौ 23-24 को बाटो आयो भदौ 23 किन लिगली त जाँदैन थियो नि त लिगल त जाँदैन थियो नि त अब त के भनेदेखि अहिलेको सरकारले अतीत चाडा इस्युमा चुनाव जित्यो रोजगारी आर्थिक वृद्धि सुशासन र अनि के छ भनेदेखि औद्योगिक विकास यही होइन चारवटा होइन अब यति उसको त मूल चुनाव नै एजेन्डा हो सुशासन छँदैछ भ्रष्टाचारमा पाता कस्ने सुशासन कायम गर्ने मुलुकमा समृद्धि ल्याउने होइन रोजगारी सृजना गर्ने अमेरिकामा बसेको मान्छेलाई चाहिँ गल्लीबाट खोजेर यहाँ चाहिँ 100 जना रोजगारले चाहिँ 1 महिनाभित्र दिने भाषण त्यही गरेको नि त्यही हो नि होइन चुनावमा त्यही होइन त्यही होइन त्यो होइन हामीले अब अहिले हेऱ्यौँ अब फेरि अहिले पनि अर्थतन्त्रलाई प्राथमिकता परेन अहिले गर्ने कस्तो छ न फेद छ न टुप्पो छ गरेको धमाधम अर्थतन्त्रलाई थुन्दै जाने उद्योगीलाई थुन्दै जाने तर्साउने हप्काउने कुन भूमिगत कुन गिरोहले कुन चाहिँ गैर संवैधानिक संस्थाले कहाँले चाहिँ शासन गर्ने अनि अर्थतन्त्र अहिले उद्योगिक व्यवसायलाई अनुसन्धान गरिरहेको हो कि तस्करीहरूलाई दुईटा कुरा छ एउटा कुरा गर्नुपर्छ कन्फ्युज भइरहेछ होइन तपाईँ कन्फ्युज हुनुहोस् एकदम क्लियर हुनुहोस् राज्यले जानुपर्छ दक्षिण अफ्रिकी मोडलमा मलाई यति भनेर मलाई खोज्यो भने त्यो अहिले विराटनगरको उद्योगीलाई खोज्यो नि त्यस्तै हुन्छ मसँग केही पाइँदैन जब कि म त सार्वजनिक पदमा बसेको छु नि त्यसले केही पनि पाउँदैन त्यसैले म स्पष्ट प्रतिष्ठित व्यवसायी बेनी गोपाल मुन्दडा हो त्यसरी जसरी 5 घण्टासम्म छापा मार्दा सरकारले केही पाएन अब त्यहाँका प्रहरी प्रमुखलाई स्पष्ट त्यो 1 नम्बरको विराटनगरमा म आफै विराटनगर हो 1 नम्बरको सबै क श्रेणीको उद्योगपति हुन्
उनी भनेको क श्रेणीको सबैभन्दा सायद राजस्व बढी तिर्नेमा पर्छन् होला बेली गोपाल मुन्दडा उनीलाई चाहिँ उनलाई त्यसो जस्तो यहाँ पहिलेबाट सुरु गरौँ भन्नुहोस् त। पहिले अलिकति खुसी हुँ दुःख हुँ जस्तो पहिले जगदम्बा उसबाट साहिलहरूलाई गलत गरे हामीले के मोडलमा जानु पर्थ्यो भने गलत गरे गलत हिजो एक्लै गरे उनले मात्रै चाहेर गलत हो राज्य लागु कि लागेन गलत गर्न अथवा त्यतिखेर सरकार लागु कि लागेन गलत गर्नलाई गलत गर्न कसले दियो सरकार र उद्योगी व्यवसायी मिले गलत गर्नलाई सरकारले उद्योगी व्यवसायी र बिचौलाहरू मिले तिमीहरू जसरी पनि पैसा चाहिन्छ पैसा लिएर आऊ भनेर सरकारले भन्यो सरकारका शासकहरूले राजनैतिक नेतृत्वहरूले भन्यो तिमीहरूले जसरी पैसा चाहिन्छ कागज मिलाएर पैसा लिएर आऊ हामी सही गरिदिन्छु भने बिचौलीले त्यसो प्लानिङ गर्न थाल्यो बिचौलीले कित्तै जान थाल्यो कोही त अगाडि आउनु पर्यो नि त अनि उनीहरूले चाहिँ प्लटिङ गरे प्लानिङ गरे गलत गर्दा एक्लैले गरेको हो यो सबै नमिलिकन गलत हुन्छ गलत अब आयो गलत गरे सरकार मिल्यो बिचौलिया मिल्यो व्यवसाय मिले सबै मिले सबै व्यवसाय पनि त्यो जुन दलालका तपाईँ हामी जस्तो साधारण व्यवसाय जो त्योसँग सम्बन्धित छ ठुलो छ बिचौली भन्नु त्यसलाई अथवा दलाल भन्नु त्यो मिल्यो गलत देखिहाल्यो नि व्यापार व्यवसाय केही छैन अरबौँको समस्या त्यो मिल्यो अब आयो अब यसलाई अहिले आएर थुनियो समस्या हामीलाई डर कहाँ लागिरहेको छ भनेदेखि अहिले पनि डर लागेको छ थुनिसक्यो त्यो त खोज्नुपर्छ नखोज्नुपर्छ भनेन अब आएर समस्या कहाँ आइदियो भनेदेखि 1 खरब रुपियाँ ऋण छ जगदम्बाको साउजी थुनामा छन् डाइरेक्टर परिवारै थुनामा छन् त्यो उद्योग 1-2-4 वर्ष त चल्ला किन धेरै ठुलो छ खरब भनेको थोरै होइन होइन अनि त्यो उद्योग भोलि ढल्यो भने त्यो 1 खरबले कतिवटा ब्याङ्कलाई बिगार्ला किन बिगार्ला यो पैसा कसको 1 खरब पैसा कसो तपाईँ हामीले कर होइन तपाईँ हामीले तिरेको फिक्सको पैसा हो थोरै कमा राखेर ब्याज आउँछ फिक्समा राखेको पैसा हो हामीले बचतमा राखेको पैसा हो अनि साउलाई के फरक पर्छ साउ त थुनिन्छ 2-4 वर्ष जान्छ अहिले पनि छोड्न खोजिन्छ दुवै उठ्दिन्छ उसलाई के बिग्रियो जहाँ ओह्रालो छ पानी त्यहाँ जान्छ कि जाँदैन त्यसो गर्नुपर्छ के यसो गर्नु पर्थ्यो यसलाई के छ भनेदेखि तिमी उसलाई चाहिँ भाग्न नदिने अब गलत गर्न नदिने एउटा उदाहरण गर्नुहुन्छ जुन दक्षिण अफ्रिकाको उदाहरण भन्छु तिमीले हिजो जे गर्यौ अपराध गर्यौ यो अपराध तानिएर भोलि यही कुरामा तिम्रो कर्मले तिम्रो कामले भोलि आयो भनेदेखि तिमीलाई कठोर कारवाही गर्छु मैले तिमीले अब के छ भनेदेखि अपराधको जहाँ जे छ तिमी पहिले आफू ठिक गर घर ठिक गर यो उद्योगहरू तिमी उद्योग चलाऊ त्यसलाई के छ भनेदेखि पुरानो जुन सुधार्दै गएर तिमीलाई भाग्न दिन्न अनि तिमीलाई के छ भनेदेखि उद्योग गर्न दिन्छु र कर तिर अनि के छ भनेदेखि उद्योगलाई जोगाएर त्यसलाई चाहिँ चलाउँदै गर भनेर गरिदिएको भएदेखि त्यो उद्योग धरायसी हुँदैन थियो यसलाई हतकडीको दण्ड होइन कि आर्थिक दण्ड र अनि के छ भने काम गर्न राज्यले आयो भनेदेखि नभागिकन यहाँ काम गर्न दिन सक्छ कि सक्छ यहाँ जेलमा हालिदिएर त त्यो उद्योग सबै हो नि त त्यहाँ त कमसेकम त 1 लाख रोजगार त होला त त्यो रोजगारी गयो भने के हुने आज जाँदैन होला आजको भोलि जाँदैन होला किनभने धेरै ठुलो छ मलाई त्यो अनुभव छ धेरै ठुलो छ त्यति पैसा एकै दिनमा जाँदैन होला तर के भनेदेखि अब साउभित्र थुनै विराटमा एउटा चाहिँ मन्तुराम समूह थियो यसै गरी राज्य लागेर सक्यो ब्याङ्क पनि स्वाब हो ब्याङ्कको करिब आजको दिनमा मोटामोटी 4-5 अरब रुपियाँ बिग्रियो पार्टी पनि स्वाब हो त्यो सबै सक्यो उसको 7-8वटा उद्योग थियो राज्यले गलत गरेर राज्यले अनि भोलि एउटा व्यवसायीलाई थुनेर तैँले उद्योग गर भनेर चाहिँ उद्योग हुन्छ त त्यसको चल्छ त भोलि ती कर्मचारीले चोर राखाइन्छ लेबरले चोर राखाइन्छ अहिले गोल्छा समूहका शेखर गोल्छा पनि त्यसरी मुछेका शेखर यसैमा मुछे शेखरलाई अहिले अदालतले छोडिदियो एउटा के छैन केही न केही धर्म अदालतमा छ उनले उद्योग गरेर खान पाएका छन् बाहिर गएर बसेका छन् त्यसलाई मैले गरेर भनेको गोल्छा मात्र अपराध पनि गर्न पाइएन नि त घरको यस्तो त भनेको तपाईँले भनेको मैले माने आर्थिक अपराध गर्न माने मैले पाएँ मानेन आर्थिक अपराध दुईटा कुरा गरौँ न आर्थिकै दण्ड गरौँ र अनि साँच्चै जान आँटो भने मुलुकको लागि चाहिँ के छदेखि एकचोटि अर्थतन्त्रको लागि त्यो नभाग्ने शर्तमा त्यसले आर्थिक अपराध गर्न नपाउने शर्तमा त्यस्ता छ नि त हिजो 10 वर्ष अगाडि गरौँ भनेदेखि अहिले थुनेर त्यो अपराध सुध्रियो त मैले भनेको भनेपछि अनि के छ भनेदेखि मुलुकको अर्थतन्त्रलाई गर्ने शर्तमा नभाग्ने गरी यी काम गर्ने वातावरण त दिनुपर्छ सरकारले
नदियो भनेदेखि भोलि त सबै ब्याङ्क जान्छ, एकैचोटि जान्छ ब्याङ्क। हेर्नु होला, एउटा ब्याङ्कमा चाहिँ लाइन लाग्यो भनेदेखि तपाईँको एउटा सिटी बजाइदिनु सबै जान्छ मुल्लुक। अनि तपाईँले र मैले चाहिँ मेरो ब्याङ्कमा पैसा सुरक्षित छैन भनेर ब्याङ्कमा झिक्न गयौँ भने त्यो दिन मुल्लुक के हुन्छ, कहाँ जान्छ? नागरिकको बैंकको ढोकामा गेटमा ओर्लिए भने मैले तपाईँलाई मैले भने तपाईँ पनि मैले किन भने तपाईँ पनि आम नागरिक म पनि आम नागरिक हो नि त। त्यो गऱ्यो भने के हुन्छ, ब्याङ्क के हुन्छ? अनि मुलुक चल्छ, अर्थतन्त्र चल्छ। यो ब्याङ्कले भित्रभित्र बुझ्यो। फेरि ब्याङ्कको लगानी राम्रो छैन, एक ठाउँमा लगेर एक खर थुपारिदिएको छ। तपाईँले र मैले गएर लोन मागाउनु पाउँदैन, ब्याङ्कमा पाउँदैन। लोनमा त्यो गएर मैले 10 वर्ष थिएँ, तपाईँलाई भन्छु 10 वर्षदेखि 1 रुपियाँ लोन नलिकन एउटा कारोबार गरेको छु। मेरो अर्कै शैली छ, कारोबार गरेको छु। अस्ति पैसाले खाँचो भयो 10 वर्षदेखि। वर्षको 10 करोडभन्दा बढीको हरेक वर्ष मैले चाहिँ ब्यालेन्स सिट बुझाएको छु, त्यहाँ बुझाएको छु। एकदम औपचारिक कर तिरेको। अहिले ब्यालेन्स सिट पनि हामी ठग्न छोड्यौँ, पहिले नकली बनाउँथ्यौँ, नकली बनाउनु छोड्यौँ। कर कार्यालय टाइट भयो, हामी तिर्नुपर्छ नि भएन। त्यसको के सरकार टाइट भयो, तपाईँहरू पनि टाइट होइन, सरकारले टाइट पनि होइन, यो सूचना प्रविधि टाइट भयो, त्यसले सबै देखिहाल्छ। मैले यहाँ एउटा कसैलाई भ्याट किन्यो मिसम्याच भयो भनेदेखि मलाई 2 वर्ष पछाडि म्याच भएर आउँछ, डराउनु परेन। अनि आउन त्यसैले धेरै कुराले टाइट भयो, हामी पनि इमान्दार भयौँ। अनि हामी पनि इमान्दार भयौँ। अनि गएर चाहिँ त्यो गरेँ 10 करोडभन्दा बढी कार छ, 3 करोड बजारबाट लिन्छ। यो उधारो कारण त्यत्तिकै ठुलो समस्या छ। उधारो हिजो मन्त्री पनि अर्थमन्त्रीलाई भेटाएर यो चाहिँ गरिदिनुहोस्, 100% व्यापारी खुसी हुन्छन् भनेको छु। उहाँहरूको त्यो ढिलाले पारेको छ, बजेटमा आएको छ गर्छु भनेर अहिलेसम्म गरेको छैन। ऐन बन्न ड्राफ्ट गएको छैन। ऐनको ड्राफ्ट बनाएर एकदम मैले ऐनको ड्राफ्टको अक्षर बनाएर हिजो दिएर आएको अर्थमन्त्रीलाई, अर्थमन्त्री डाक्टर सोनी मगललाई दिएको। यो पनि एउटा बहस विषय छ। यो सुल्यो भने के फाइदा हुन्छ मुलुकलाई? यसले के अर्थ के छ भनेदेखि तपाईँले लगानी, एउटा कुरा भन्नुहोस्, तपाईँले लगानी गर्नुभयो, लगानी के गर्नुभयो? 3टा स्रोत हो। एउटा कुरा भयो, पहिलो कुरा तपाईँले ब्याङ्कबाट लिनुभयो, पहिलो कुरा आफ्नो घरबाट राख्नुभयो 30%, ब्याङ्कबाट राख्नुभयो, लगानी गर्नुभयो, उद्योग गर्नुभयो हो। उद्योग गरिसकेपछि अब तपाईँले के गर्नु भने सामान बनाइसक्नुभयो, सामान बनाउनलाई कच्चा पदार्थ किन्नुभयो, त्यसमा भ्याट तिर्नुभयो, भन्सार तिर्नुभयो कि तिर्नु भएन, तिर्नुभयो, लेबरलाई खर्च दिनुभयो, ब्याङ्कको ब्याज तिर्नुभयो, सबै खर्च गरिसक्नुभयो। बजारमा साउन भयो, एउटा फटाले खाइदिन्छ साउन त्यो। अब त्यो पैसा दिँदैन राज्यको राज्यलाई मैले त्यसमा भ्याट तिरेको छु, भन्सार तिरेको छु। हरेक साउन 24 गते भन्सार तिर्छु। त्यो बजारमा मैले गएर चाहिँ अर्काले खाएको करको पैसा चाहिँ मैले गएर तिर्दिन्छु। सबै तिर्ने मैले हो, राज्यलाई तिर्ने हो। अब मेरो पैसा डुबो, राज्यलाई के मतलब हुन्छ? त्यो तेरो हो भन्छ, मेरो हो। त्यो मेरो कति हो? 30% हो। त्यहाँबाट बढ्यो, बाँकी त ब्याङ्कको हो, राजस्वको हो, भ्याटको हो, भन्सारको हो, कर्मचारीको हो कि होइन? मैले त मेरो 30% लगानी गरेँ, मैले बढी पाउने त्यो सामानबाट 5% हो। जुन सामान बेचेको छु मेरो मुनाफा त 5% मात्रै छ। 70 होइन, 95% कसको भयो? ब्याङ्कको भयो, राज्यको भयो, कर्मचारीको भयो, कर्मचारीको पुँजीको भयो। मैले पनि त 30% लगानी भयो, त्यसको पनि त 10% ब्याज त पाउनुपर्छ होला नि त। कतिवटा भूमिका हुँदो रहेछ, त्यो सरकारले बुझ्नु पर्यो। त्यो बुझेर अनि मैले जब मेरो पैसा डुब्यो भनेपछि मलाई 1 रुपियाँ दिनु पर्दैन। त्यो फटालाई चाहिँ त्यसले किन खाइस्, फलानाको पैसा तिर, नत्रदेखि तेरो कारोबार गरेर दिन्न भनेर कारोबार रोक्नु पर्दैन, त्यसलाई दिनु पर्दैन। तेरो पैसा तिर अनि मात्र तसँग ऊ हुन्छस् भनेर त्यसलाई गर्नु पर्दैन। अमेरिकामा त एउटा बिल लिएर गयो थुनिन्छ, एउटा बिल काटेको सामान दिएर थुनिन्छ। विकसित देशमा के छ प्र्याक्टिस? विकसित देशमा सबै छ विराट। मैले त हामीले कतिसम्म गरेको छ भनेदेखि इन्डियाको आयकर ऐन, इन्डियाको चाहिँ मूल ऐनको फोटोकपी राखेर अर्थमन्त्रीज्यूलाई ऐनको रामेश्वर खनालको पाला हामीले ऐन ड्राफ्ट गऱ्यौँ। रामेश्वर खनाल अर्थमन्त्री हुँदा होइन, उच्च स्तरीय आर्थिक सुधार समितिको आएको संयोजन हुँदा 2टा ऐन ड्राफ्ट गरेको छ। एउटा उनको चाहिँ प्रारम्भिक रिपोर्टमा अनि अर्को फाइनल रिपोर्ट हो, ऐन ड्राफ्ट। त्यो ऐन ड्राफ्ट गरेर धेरै मेहनत गरेर गऱ्यौँ, वीरेन्द्र जुतो पाण्डेसिंहले गर्यो, खर्च उल्लेख गरेर तिर्यो, त्यसमा गएर त्यो पास हुन्छ भने 3टा अर्थमन्त्रीले अहिलेसम्म, वर्षमान पुनले, विष्णु पौडेलले, अहिलेको अर्थमन्त्रीले यो वर्ष उधारो कानुन आउँछ भनेर बजेटमा बोलेको छ। अहिले पनि दफा 93 यही कुरा छ त। दफा बजेटको चाहिँ दफा 93मा के छैन, उधारो कानुन ल्याउँछु, अहिले कामै भएको छैन, अहिले पनि भएको छैन। अर्थतन्त्र नबुझेको होइन, यस्तो छ उहाँले प्र्याक्टिकल्ली नबुझेको हो। थ्योरिटिकल्ली धेरै विद्वान र म सबभन्दा बढी सम्मान गर्दछु, धेरै विद्वान हो। अथवा अर्को शङ्काको सुविधा दिउँ, भर्खर बजेट आएको छ, बजेट आएको छ होइन, सरकारले होइन, फेरि बजेट त छैन, जेठ 15 आयो, 4 महिना पनि आएको छैन, जेठ 15 पनि आयो, बजेट आयो। उहाँले यो विचार गर्नुहुन्छ कि त्यस कारण शङ्काको सुविधा अथवा आश अथवा उहाँप्रतिको सम्मान हो त्यो चाहिँ, तर अहिलेसम्म गरेको छैन। मैले हिजो भेटाएर
यो गर्नुपर्छ भनेर आएको हो। पछि प्रधानमन्त्रीले के गर्नुपर्छ? पछिल्लो समय तपाईँहरू प्रधानमन्त्रीसँग पनि त्रसित हुनुहुन्थ्यो, अहिले पनि हिजो तपाईँ त्रसित हुनुहुन्थ्यो। प्रधानमन्त्रीले व्यवसायीसँग छलफल गरिरहनु भएको छ, अर्थमन्त्रीले पनि छुट्टै छलफल गरिरहनु भएको छ। व्यवसायी र बैङ्कको अवस्था के हो भन्दा हिजो ब्याङ्करहरूसँग पनि अर्थमन्त्रीले छलफल गर्नुभयो। तपाईँको त्रास कहाँ, शङ्का कहाँनिर हो? यस्तो छ, प्रधानमन्त्रीले गर्नुभयो आजभन्दा करिब 7 दिन अगाडि 10 दिन अगाडि हो। हिजो मुन्टा विराटनगर पल्ट्यो, त्यसले के सन्देश गयो? प्रधानमन्त्रीले गरेको सबै जिरो हो कि भएन? प्रधानमन्त्रीले व्यवसायलाई तपाईँ गर्नुहोस् भन्नु चिप्लो कुरा गरेर हुन्छ? तपाईँ गर्नुहोस्, तपाईँलाई केही गर्दैन, तपाईँ फ्रीली काम गर्नुहोस् भन्नुभयो होला नि त? के भन्नुभयो होला? केही भन्नुभयो होला? यति उत्साहित भएर व्यवसायी उत्साहित मुखले भएर हुन्छ। म पनि उत्साहित छु, मैले प्रधानमन्त्रीलाई हाई प्रधानमन्त्री बडा राम्रो हो तपाईँले भनेको त अब हामी उद्योग लगाइहाल्छु भन्छु। तर म भित्र मनले के भन्छ, अहिले यो भने नि म घरमा गर्छु पलाहरू लगाउनु हुँदैन है। कुन बेला प्रधानमन्त्रीलाई भेटेर बाहिरका के अरे व्यवसायीले के भने, उद्योग व्यवसायीले औपचारिक कुरा हो। यतिको प्रधानमन्त्रीको त हामीले अहिलेसम्म पाएकै थिएन। त्यस्तो हो त, त्यो व्यवहारले प्रधानमन्त्री व्यवहारिक देख्नु पर्यो कि परेन? यो बिचमा कतिवटा हिजोको विराटनगर केस भनौँ न, त्यो राज्यले गर्ने जङ्गली व्यवहार होइन? राज्यले त्यसो गरेपछि उद्योगीले उद्योग लगाउँछ, कसले ल्याउँछ पैसा, कसले लगाउँछ? अनि मैले बुझेको अहिले यो चर्चा तपाईँ पनि आफूले बुझ्नुहुन्छ, यो के छ भन्दाखेरि चाहिँ यो करप्सनको पैसा है, यो आम मान्छेको चौतारी बहस हो यो। र आम मान्छेलाई पनि र केही जानेका बुझेका मान्छेलाई के भ्रम परिरहेछ अथवा यथार्थ के हो थाहा छैन। यो देशमा करप्सन हुन्छ, भ्रष्टाचार भएको छ। भ्रष्टाचार गर्ने मूल थलो भनेको चाहिँ सिंहदरबार अथवा कर्मचारी, त्यसपछि कर्मचारी, पछि राजनीतिक दल, राजनीतिक दल पहिली, अनि त्यसपछि कर्मचारीसँग राजनीतिक दल सम्बन्ध बिचौलियाहरू, अनि बिचौलिया, त्यस पछाडि अर्को छ न्यायालय, त्यसपछि पुलिस प्रशासन, अनि त्यस पछाडि बिचौलिया व्यापारीहरू। बिचौलिया त दोस्रो नम्बरमा हो नि। यिनीहरूको पैसा चाहिँ मारवाडी व्यवसायीसँग छ, गलत मैले सुनेको, तपाईँले सुन्नु भएको छ। अनि यिनीहरूको 60% यो भ्रष्टाचार गरेको पैसा उनीहरूले चलाउँछन्, अनि पैसा तिनीहरूसँग छ। कसैले व्यवसाय लगाएको छन्, कसैले लुकाएर राखेका छन् भनेर सरकारलाई पनि परेको छ, आम मान्छेलाई पनि परेको छ। यस्तो छ। त्यसो पिरगञ्ज मारवाडी व्यवसायीको बिचमा बसेर काम गर्दै म त त्यहाँको त 80 वर्षमा चाहिँ पहिलो बाहुनो अध्यक्ष भएको। मैले भनेको त्यस्तो छैन, तपाईँले भनेको त्यसमा कुनै पनि कुराको निरपेक्ष 100% त्यो यही हो, 100% होइन भन्ने हुँदैन। केही होला, तपाईँले भनेको केही ठुला राजनीतिकको पैसा उद्योगी व्यवसायले लगेको होला, त्यहाँ भन्छ मारवाडीसँगको लगानी चाहिँ सेपरेट सुरक्षित हुन्छ। म भन्छु त यो आजभन्दा पहिलेको धेरै पहिलेको थियो। त्यो भने मुख खोल्छ, नातागोतासँग खाइदिन्छ, माथिदिन्छ, हल्ला हल्ला गर्छ, होइन बेमान छ, भोलि पैसा फिर्ता गर्दैन, त्यो मारवाडीले सुरक्षित गर्छ, हल्ला हल्ला गर्छ। होइन, दुईटा कुरा छ। यो तपाईँले भनेको मान्छेलाई परिरहेको होइन, म भन्दैछु केही प्रतिशत होला, 10% होला तपाईँलाई गरेर राख्नु, तर त्यो होइन। अहिले पैसा बाहिर लैजानु छ, कहाँ गयो पैसा भनेदेखि, जस्तो म उपसचिव छोरो अस्ट्रेलिया राखेँ, मलाई अस्ट्रेलिया पैसा पठाउन केही गाह्रो नै छैन, तपाईँको रेकर्डै हुँदैन, मैले पठाइदिएँ। पैसा त्यसरी उडो, एउटा कर्मचारीको, राजनीतिको दोस्रो व्यापारीको कसरी उडो भनेदेखि मसँग दुईवटा कम्पनी छ, म हरि गौतम, दुईवटा कम्पनी छ, मेरो एउटा दुबईमा कम्पनी छ, एउटा यहाँ कम्पनी छ। मलाई पैसा उडाउनु पऱ्यो भनेदेखि म के गर्छु भनेदेखि दुबईको कम्पनीमा एलसी खोल्छु, अमेरिकाबाट त्यो गरेर गर्छु, अहिले त जहाजै उड्छ, लगेर त्यहाँ लगेर राखिदिन्छु। पैसा जति पैसा बाहिर पठाउन राज्यले के बुझ्छ भनेदेखि मैले टाइट गरेँ, हुन्डी गरेँ भने पैसा पठाउन गाह्रो छैन, पैसा जाने बाटो धेरै बाटा छन्, राज्यले त्यहाँ कुरा पुगेकै छैन। तर त्यो पैसा रोक्नको लागि मैले चाहिँ के छ भनेदेखि टाइट गरेँ अथवा जानु हुँदैन भनेर हुन्छ कि सिस्टमले टाइट गर्नुपर्छ, उद्योगलाई सुविधा दिएर गर्नुपर्छ कि लगानी गरौँ आओस् भन्ने वातावरण बनाउनुपर्छ कि पर्दैन? एउटा उद्योगपति मैले उद्योग गरेँ भनेदेखि उद्योग थपौँ मलाई लाग्छ। एउटा उद्योगीले पैसा कमाएर के गरेर भात खान सक्दैन त। मसँग पैसा हो भने मैले के गर्छु? उद्योगै गर्छु नि। तपाईले अरु थप एउटा उद्योग खोल्नुहुन्छ, बिचारले थप गर्छु। म रोजगारी दिनुहुन्छ, राष्ट्रिय पुँजीपति हुन खोज्छु। मीरबहादुर गुरुङलाई राष्ट्रिय पुँजीपति हुन खोज्दाखेरि राष्ट्रिय पुँजीपति हो नि त। हिजो एउटा कोठामा सुरु गरेको आज दोकानबाट आज यो साम्राज्य भयो नि त। अझैले मीरबहादुरले पैसा कमाएर रिच गरेर आगो लगाउने कि उनलाई चाहिँ राष्ट्रिय पुँजीपति, उनले त लाउने कि उनलाई डिस्करेज गर्ने कि उनले एउटा कुरा के देख्यो भने उनले पैसा कमाएर विदेश लगेको छैन भने त देखियो त, बुझ्यो त, अहिले त यी लगानी गरेको त, त्यो त मान्नु पर्यो नि, मान्नु परेन होइन। त्यो गरिसकेपछि उनले पैसा कमायो, त्यसको 30% करले यो भ्याटको सिस्टममा ल्याउनको लागि उत्पादन
यो उत्पाद हामीले खाने उपभोग्य वस्तुको सबभन्दा ठुलो हात उनको छ, किन उनका भ्याट काटियो। पहिले एकचोटि 80 करोड रुपियाँ जरिमाना पनि परेको छ नि, धेरै मिला छ। भ्याट काट्यो, भ्याट काटिसकेपछि अनि उसले त भ्याट गरे, अनि त्यो ठुलो कारोबार उनको छ। अनि त्यसले गर्दाखेरि भ्याटको सिस्टममा आउनलाई सजिलो हो कि भएन? भयो कि भएन? त्यो भ्याटको सिस्टममा ल्याए उसले कमाएको पैसा त 25% त आयकर तिरेका छन् त। त्यो पैसा त हिसाब गरेर त्यो भ्याटमा आइसक्यो त आयकर तिर्नु पऱ्यो कि परेन? त्यो त तिर्यो त। अनि सबैलाई रोजगारी दिएका छन्, राष्ट्रिय पुँजीपति। त्यो पैसा लगेर अहिले चाहिँ कोही होटेलमा राखेका छन्, कोही कोल्ड स्टोर राख्छु भनेका छन्, कोही स्याउमा लगाएका छन्। त्यो गलत हो त? राष्ट्रिय पुँजीपति भन्नु नेपालमा राष्ट्रिय पुँजीपति अथवा पैसा व्यापार गरेर उद्योग गरेर कर तिरेर पैसा कमाउनु अपराध हो त? होइन, हामी अपराध मान्छौँ। पैसा कमा जेरिस गर्छ, आगो लगाइदिन्छौँ, यो संस्कार हुनुपर्छ, यो सोच हुनुहुन्छ त। राज्यको पनि मोटामोटी के छ भनेदेखि त्यही आँखा छ। त्यसैले त्यो होइन, हामीलाई मस्तले पैसा कमाउनु दिनुपर्छ, वातावरण दिनुपर्छ। पैसा कमाएर लिगल हो, फेरि 2 नम्बर काम गरेर होइन, मैले कर तिरेर त्यो पैसाले मैले उद्योग गर्छु, कर तिर्छु। राज्यले चाहिँ हामीलाई चलाउनु हुँदैन, शासन गर्नु नत्र, एकदम न्यूनतम शासन गर्छ। मैले कर ठगेँ भने मलाई गोली हान्दे, मैले कर तिरेर पनि मलाई गोली हान्दे, राज्य चल्नु पर्दछ। त आफै सेटिङ गर्न आइज राज्य, त आफै हामीसँग सेटिङ गर्न आइज, सेटिङ गर्न आइज। मसँग घुस नमाग, मसँग घुस नमाग। मलाई चाहिँ के छ भनेदेखि मलाई फलानु राखिदिए भनेर दुःख नदिए, म योग्य मान्छे लिन्छु, लिन्छु। मैले काम गरेर मैले काम गर्छु मेरो फ्याक्ट्रीमा, प्रतिस्पर्धाबाट योग्य मान्छे छान्छु। म कसरी गर्छु? मेरो फ्याक्ट्री काम त मैले गर्दिनँ नि त, मैले गर्छु नि। हाम्रो सिस्टम छ नि त, त्यो गरेर गर्छु। अनि मैले कर दिन्छु, त्यो करले मजाले कर तिरेर मैले तिरेको कर गरिब कहाँ पुर्याऊ, मैले तिरेको पहाडमा पुर्याऊ, बाटोमा पुर्याऊ, धेरै घुस नखाऊ। त्यो भने 100 करोडको योजनामा 200 करोड नबनाऊ। अनि हामीले त्यो भन्नु अपराध हो त? अनि हामीले त्यो भन्नु अपराध हो होइन? अब हामीले त्यो भनेर एकथरी मान्छे अपराधी बनाइदिरहेछ। अनि के भनेदेखि पैसा कमाउनु भने अपराध हो साइकोलोजीले। अनि पैसा त सबै फ्लाइङ भइसकेको छ त, पैसा धेरै गएको छ। तपाईँले भनेको होइन, राज्यले त्यो कुरा कसरी पैसा जान्छ बुझेकै छैन। सर्पको खुट्टा सर्पले देख्छ, हामीले देखेको छ त्यो कसरी उठ्छ पैसा भन्ने कुरा हामीले देखेको छ। हजुर, अवस्था डर लाग्दो छ, डर लाग्दो छ। पुँजी सबै पलायन भइरहेको छ, पजान भएको यस्तै कारणले। अब तपाईँलाई यहाँका नाउँ भन्दिनँ है, नाउँ भन्दा अर्कै हुन्छ। सबभन्दा ठुला चिनिएका 10 जना एउटा 10 घराना उद्योगपति मध्ये एउटा चाहिँ के भन्छ भने चिप्लो कुरा, नाउँ भनिनँ है, चिप्लो कुरा गर्छ उद्योग लाउँछ। एउटा पनि यो 4 महिनामा एउटा पनि उद्योगको लाइसेन्स ल्याएको छैन, एउटा गर्छ। हामी त मूल्याङ्कन गरेर बसेका छौँ नि त। समाज कता गइरहेको छ हाम्रो त? भने हाम्रो एउटै मात्रै धार हो, तिमीले राजनीति गर्ने सक्यो। राजनीति त हाम्रो 7 सालमै टुङ्गिएको हो, 48 सालमै टुङ्गिएको। बौद्धलाई के चाहियो? बौद्ध आयो संविधानको, त्यो संविधानले जे बनायो, लोग्ने मान्छेलाई स्वार्थी मान्छे, स्वार्थी मान्छेलाई लोग्ने बनाउने अर्को संशोधन गर्न सक्थ्यो नि त? ती व्यवस्था थिएन। 2/3 मेजोरिटी ल्याएर चाहिँ त्यही संसदले सक्दैन थिए, त्यसलाई किन फाल्नु पर्यो गरेर? सबै राजनीति भयो, सबै राजनीति विध्वंस मात्रै भयो। अब यो कुरा छोडिदिउँ। अब सबैले आर्थिक नीतिमा चाहिँ अर्थतन्त्रमा जोड दिएर अर्थतन्त्र उठाउन भन्दै राजनीतिले फेरि थाम्छ। म तपाईँलाई भन्छु, जनमत सङ्ग्रह गरिदियो भने 2 वर्ष टर्छ भनिदियो भने चर्चा पनि छ फेरि होइन। तर त्यसलाई बारेमा जनमत सङ्ग्रह गर्ने अर्थतन्त्रले कसरी 30 खरब भन्दा बढी त हाम्रो विदेशी ऋण भइसक्यो, वैदेशिक र आन्तरिक ऋण भइसक्यो। 30 खरब भन्दा तपाईँको 12 खरब 11 खरब अहिले राजस्व उठेको छैन राम्रो। साउनको तपाईँसँग आउनुपर्छ भने साउनको डाटा लिएर हेर्छु म। 21 खरबको बजेट छ, आउँदैन 21 खरब 64 अरबको त्यो आउँदैन। म तपाईँलाई कहाँ अहिले पनि छैन। 80% लक्ष्य मान्छे बिर्दैन, सबभन्दा 3 खरब भन्सार तिर्ने होइन, भन्सार उठाउनु 3 खरब होइन। सरकार गोराकारी रबर उद्योग चलाउँछु अनि त्यहाँ लगेर पैसा फाल्छु भन्छ। जनकपुर चुरोट कारखाना चलाउँछु, त्यहाँबाट व्यापार गर्छु, उदयपुर सिमेन्ट कारखाना चलाउँछु, होङ्सी भन्दा राम्रो बनाउँछु, त्यहाँबाट व्यापार गर्छु भनेर सबै पुराना उद्योगहरूको स्ट्रक्चर बनाइरहेको छ सरकारले। सरकारले व्यापार गर्छ, पैसा कमाउँछ। होइन, एउटा कुरा भनौँ तपाईँलाई, सरकारी संस्था हो उदयपुर, त्यहाँ 8 महिना 6 महिना अगाडि सिमेन्टको धुलो बनाइयो। त्यो हाम्रो चाहिँ एउटा उसको चाहिँ त्यो सोलो भन्छ, सोलोमा राखियो। त्यो करिब चाहिँ 100 टन 1000 टनभन्दा बढी सिमेन्ट थियो, सोलोमा राखिन्छ। त्यो भनेको कतिको सामान भनेदेखि 700 रुपियाँको सामान भयो। त्यो सोलोमा 1 बोराको 700 रुपियाँको सामान भयो। त्यसलाई प्याक गर्नलाई 17 रुपियाँ चाहिन्छ, एउटा बोरा किन्नुपर्छ। 6 महिनासम्म उसले पैसा नभएर बोरा किनेन। 7 रुपियाँको बोरा है, तपाईँ हेर्नुहोस् है, 7 रुपियाँको बोरा। चिज कति छ? 700 को छ। त्यो सिमेन्ट बिग्रियो, 700 को सिमेन्ट बिग्रियो, यो बोरा किनेन र गरेर। अनि त्यस्तो सरकारले, त्यस्तो सोचले, त्यो राजनैतिक, त्यो सरकारी
संयन्त्रले अनि मैले चाहिँ उदयपुर सिमेन्ट चलाउँछ भनेर विश्वास अहिले गर्छु। प्र्याक्टिसमा पिरगोस के अरे एउटा कारखाना महावीर पुणे सुरु गरेका छन् नि औजार कारखाना हो त्यसलाई प्र्याक्टिसको रूपमा लिने त्यसपछि चाहिँ वीरगन्ज चिनी कारखाना पनि सुरु गर्ने सबै कुरा होइन वीरगन्ज त जग्गा अर्कोलाई दिइसक्यो त्यहाँ धेरै सक्यो कोही कोलिनिकालाई दियो कोही न्यायालयलाई दियो कोही सशस्त्र प्रहरीलाई दियो 65 म त त्यसको चेयरम्यान हो नि त त्यसको सबै कुरा थाहा छ मलाई दिइसक्यो। अब त्यो बजारको बीच बजारमा त्यो चाहिँ आएर चाहिँ अलिकति कारखाना चिनी कारखाना भनेको बिजुली आफ्नै हुन्छ अलिकति टाढा 20-25 मिटर टाढा खुल्ला जग्गा सस्तो जग्गा अलिक बढी 25 बिघा जग्गा भन्न घटिलै हुँदैन त्यो बढी हुँदा बढी नै भइहाल्यो त्यस्तोमा गएर खोल्नुपर्छ र अनि निजी क्षेत्र गएर किन्छ त्यो गएर सरकारले चलाएर केही पनि चल्दैन यो पनि चल्दैन उद्योग त चलाउनै हुँदैन सरकारले कहाँ सरकारले उद्योग चलाएर चल्छ त सरकारले चलाएर तपाईँको कुलेखानीको बिजुली कति पर्यो तपाईँको 1 मेगावाट कति पर्यो कमसेकम तपाईँको 1 मेगावाट कुलेखानीको बिजुली त 1 अरब पुगेको होला मोटामोटी हिसाब गरेर त्यसको लगानी अथवा 70 करोड पुगेछ। हामीले दार्चुलामा चाहिँ एउटा थियो नि त्यो दार्चुलाको बिजुलीको त्यो उवाला त्यसको चाहिँ 70 करोड रुपियाँ 50 करोड रुपियाँ पर मेगावाट हामीले बनाउँदाखेरि 20 करोडमा भन्छ अनि सरकारले चलाएर चल्छ त सरकारले उद्योगमा गर्छु मैले यसले सुविधा दिन्छु भन्नै हुँदैन सरकारले सुशासन दिने हो स्वास्थ्यमा हेर्ने हो शिक्षामा हेर्ने हो अनि के छ भनेदेखि गरिबलाई हेर्ने हो रोजगारलाई कसरी बढाइदिने वातावरण बनाइदिने मलाई देऊ न बाबा रोजगार कति दिन्छ मैले भनेको दुईटा कुरा देऊ न के मागे त भनेको कपडाको कुरा गर्छु अघि भने त तपाईँलाई मैले एउटा सुटेबल ऐन देऊ एउटा बिजुली देऊ न म त हजारौँ रोजगार दिन्छु त म भनेको हरिगौतम होइन उद्योगीले बोल्दैछु एउटा उद्योगीले हजारौँ रोजगार दिन्छु त सुरु गर्छु त हामी काम नयाँबाट गर्छ अनि मलाई बढी नचिमट यसलाई जागिर देऊ ती स्थानीय सरकार पठाएर मलाई गुन्डागर्दी नगर त्यति त गरिदिनु पर्यो त गरिदिनु परेन यति गर्दाखेरि हजारौँ कपडामा नेपालमा 5 वर्षमा आत्मनिर्भर हुन्छ गलत भन्यौँ त हामीले हरिगौतम जस्तै 100 मान्छे बनाउने कसरी होइन आफै भन्छ देखेपछि भइहाल्छ हरिगौतमले राम्रो गर्छ हरिगौतम भनेको एउटा उद्योगीले राम्रो गर्छ देख्छ अर्को आइहाल्छ नि आफै आइहाल्छ नि आफै आउँछ प्रतिस्पर्धा हामी भित्र पनि त प्रतिस्पर्धा छ राम्रो गर्न अस्ति त्यो 100 रुपियाँको उता पारीबाट सामान किन्दाखेरि पनि त सरकारले टाइट गर्थ्यो कर लिन्छ त्यसको के अर्थ हो तपाईँलाई भनौँ तपाईँलाई काम लाग्यो नि त लागेन सीमा क्षेत्रको तपाईँको एउटा कुरा भन्नुहोस् यो सीमा क्षेत्र हो हाम्रो 1700 किलोमिटर खुल्ला छ यस्तो धर्को जाने चाहिँ जनै लाए जस्तो चाहिँ एउटा बाटो छ त्यो भित्रको त्यसले सबै गर्छ आधी किलोमिटर पछाडि गएपछि के हुन्छ आधी किलोमिटर सरकारले टाइट गरेर टाइट हुन्छ नीतिले पो टाइट गर्नुपर्छ त तपाईँको यहाँ चाहिँ यो बाटोमा चाहिँ सरकारले पुलिस गए सुदन गुरुङ गए निरीक्षण गर्न यता फुर्ती फार्ती गऱ्यो हो यो बिचको लाइन चाहिँ जनै जस्तो लाइन सीमा क्षेत्रको एउटा क्षेत्र चाहिँ टाइट हो आधी किलोमिटर अगाडि के गर्यो आधी किलोमिटर के गर्यो मेची बाकाले खुला छ मेची त्यति मात्र होइन गौरमा गयो भनेदेखि आधी किलोमिटरको आलीमा पारिपट्टि इन्डिया वारिपट्टि नेपाल त्यहाँ केही पनि छैन त्यहाँ के हेरेर भन्छ ल्याउने मान्छेले के गरेर गर्छ उसको यो काम त्यो कसलाई टाइट भयो भनेदेखि जो घर आएपछि सामान तपाईँले अलिअलि लिएर आउनुहुन्छ 5 किलो चिनी अलिकति दाल लिएर आउँथ्यो किन नलिनु चिनी पनि अर्को एउटा कुरो पनि भन्छु नि म इन्डियामा जान्छु सीमामा जान्छु 60 रुपियाँ चिनी ल्याउँछु यहाँ 100 रुपियाँ पर्छ सरकारको दायित्व हो कि होइन त्यहाँ साथी हो भने 65 भन्दा बढी नआउने कसरी गर्नुपर्छ दायित्व हो कि होइन अनि म उपभोक्ता पनि हो भने म हरिगौतम नागरिक मात्रै होइन मैले राष्ट्रियता मात्रै मैले मात्रै घोक्नु पर्ने राष्ट्रिय मैले सस्तो खोज्ने मेरो अधिकारको हो कि होइन मैले सस्तो किने क्वालिटीको किन्नु भनेर मैले एउटा चिजमा मात्रै न यो कोकोकोला फ्यान्टमा पनि 40 रुपियाँ बोतलको फरक पर्छ किन यस्तो भयो त यतातिर हामीले अध्ययन गर्ने बेला भएन यतातिर गर्नुपर्ने चाहिँ के छ होइन यस्तो छ हामीले भने सरकारलाई सरकारले भनिदिनुस् होइन एकचोटि होइन 100 चोटि भनेको छ सरकार सुन्दैन भनेको शासन मैले एउटा कुरा के भन्दा कि हामीले के भन्यो भनेदेखि एउटा काम गरौँ 100 वटा चिज सबभन्दा बढी आउने उपभोग्य वस्तु र मेसिनरी वस्तुहरू मेसिनरी जस्तो औद्योगिक कच्चा पदार्थमा भन्छ चोरी हुँदैन तपाईँलाई अहिले भन्छु अलिअलि रियरको कुराहरू म गर्दिनँ जुन उपभोग्य वस्तु कपडा र अनि मेसिनरी पार्ट्स हो सबभन्दा 100 वटा आइटम आइडेन्टिफाई गरौँ इन्डियामा पनि जिएसटी छ जिएसटी लाग्छ नेपालमा भन्सार लाग्छ अनि इन्डिया के भन्दाखेरि त्यसको क्यारिङ चार्ज भन्छ अर्को क्यारिङ चार्ज मोटामोटी 10-11-12% आउँछ दोस्रो बाटोबाट ल्याउँदाखेरि हामी त्यो क्यारिङ चार्ज एनालिसिस गरौँ इन्डियामा जिएसटी लाग्ने एनालिसिस गरौँ अनि त्यो एनालिसिस गरेपछि त्यही अनुसारको भन्सार दर
दर पनि मिलाउँ भन्सार र हाम्रो कर दर पनि मिलाउँ र 1-2% बत्ती बढ्यो किन यता लिएर आउँ। फेरि अर्को समस्या छ, कमसेकम 20 लाख जनशक्ति चाहिँ यो गरिब जनशक्ति तल्लो तहको 3 पुस्तादेखि चप्पलै लागेको चाहिँ यो काम गरेर बसेर थिइन्। त्यसलाई रोजगार दिनु पर्यो कि परेन? रोजगार नभयो भने फेरि त्यो काम छोड्छ, के खान्छ भरे? त्यसलाई रोजगार त्यहाँ दीर्घकालीन काम हो। त्यहाँ शिक्षा गरौँ, टेक्निकल स्कुल गरौँ, तरकारी खेती गरौँ, जे गर्नु छ त्यसको चाहिँ आर्थिक, अनि त्यो चाहिँ एउटा त्यहाँ नर्स बनाऊँ, त्यहाँको चाहिँ त्यसलाई बिस्तारै त्यहाँबाट लगाउँ। त्यो धनी छैन, 3 पुस्तामा एउटै छ, त्यसको झुप्रो घरै छ, थोत्रो चप्पलै छ, कमाउनु त अर्कोले कम हुन्छ। त्यसले गर्दा त्यसलाई गरौँ। दोस्रो कुरा अब के हो, हामीले भन्सार पनि मिलायौँ, एक वर्ष हेरौँ, परीक्षणको रूपमा के हुँदो रहेछ हरेक महिना मूल्याङ्कन गरौँ, हामीलाई पनि राखेर मूल्याङ्कन गरौँ। अनि 1 वर्ष त्यसलाई पनि हटाउनलाई हामीले प्लानिङ गरौँ। स्थानीय सरकारले यही काम गर्नु पर्यो होइन, हेर्नु पर्यो होइन, त्यसलाई चाहिँ यता गरौँ। अनि भन्सार टाइट गरौँ, भन्सार टाइट पनि गर्नुपर्छ। टाइट गऱ्यो भने के हुन्छ भन्नुहुन्छ भने यो जुन मेरिङ केयरिङ तारको दाम बढ्छ अनि यता आउँछ। तपाईँले लुज गरिदिनु भने यो 10%, 5%मा झर्छ। तपाईँले अलिकति पुलिस खटाएर टाइट गरिदिनु भने त्यसको दाम बढ्छ। त्यसको चाहिँ किनभने उसलाई रिस्क भयो नि त। कति सुरक्षा छ भनेदेखि यो सामान मैले इन्डियामा गएर किनेँ, एउटा चाहिँ त्यो केयरिङलाई बुझाइदिएँ, यति इमान्दार छ कि भरे बेलुका मेरो पसलमा ल्याइदिन्छ र जति पैसा त्यति ल्याइन्छ, त्यसको आफ्नो पैसा लिएर जान्छ। सरकारका ल्याउँदाखेरि भन्सार सहज हुनुपर्छ। सरकारका ल्याउनलाई त्यो सामान 5 दिन लाग्छ, भन्सार जम्मै लाग्छ। सरकार अथवा अर्थमन्त्री सोनी उहाँले यस्ता विषयमा छलफल गर्नुपर्ने हुन्छ नि त। हामीले त बोलाएर 2 घन्टा भनेको त अर्थमन्त्रीजीलाई बजेटको बेला यो गरौँ भनेर चिठी दिएँ मैले। त्यतिखेर 30वटा चिठी दिएको थिएँ अर्थमन्त्रीजीलाई, यति चाहिँ गरौँ भनेर। हिजो पनि 5वटा चिठी बुझाएर आएको छु। यिनीहरू जो आए पनि यो सत्ता भन्ने चिज यस्तो चाहिँ क्या हो, यो सत्ता भन्ने चिज जो आयो भने हिजो रामशरणलाई भन्दा पनि त्यही भन्थे। मैले त रामशरणदेखि हिजो भन्दा गएर गर्छ। यिनीहरूले यो अर्थतन्त्रले सबैतिर प्राथमिकता पाउनु पर्यो। हाम्रो कुरा के हो, देश बनाउने हो भने अहिलेको समस्या भनेको अर्थतन्त्रको समस्या हो, राजनीतिक समस्या होइन। राजनीतिक समस्या होइन, अरू केही होइन, अरू कुनै समस्यै छैन, अर्थतन्त्रको समस्या हो। अर्थतन्त्र दिगो गर्नको लागि जे गर्नु पर्यो त्यो एउटा तपाईँलाई भन्छु बडा गाह्रो छ। तपाईँको राजस्व उठ्छ 11.5 खरब, चालु खर्च हुन्छ 14 खरब, तपाईँले काट्दिनुहुन्छ। अनि हरेक दिन तपाईँलाई तलब दिने बेलामा तपाईँले राखेको चाहिँ फिक्सो पैसा लिएर तपाईँलाई दिने मुलुक बन्छ? बन्छ। प्रशासनिक खर्च गरेर देश बन्दैन। प्रशासनिक खर्च, चालु खर्च बढाएर हुन्छ। अनि राज्य चाहिँ के छ भने अलिकति कठोर हो न त भन्छु हामी। राज्य कठोर ए बाबा म जस्तो एउटा प्रतीक, मैले आफैलाई भने अर्कोलाई बनाउने गाली गर्छ। मलाई ज्येष्ठ नागरिक भत्ता किन दिनु पर्यो? मेरो 3टा चारवटा गाडी छ मेरो नाउँमा, 4वटा गाडी छ, 3टा घर छ। तपाईँलाई अघि पनि भने मेरो वीरगञ्ज पनि घर छ, काठमाडौँमा छ, विराट र तपाईँको घर छ, त्यो पनि भने त्यो घर छ। किन दिनु पर्यो मलाई? हुने खानालाई नदेऊ न, हुँदा खानालाई मात्रै देऊ। 20%मा त झर्छ त त्यो खर्च। तिमीलाई गाह्रो होला, यस्तै हो भनेर गर। त्यसका क्राइटेरिया छन्। 20%मा झारौँ न, मान्छेलाई बुझाऊ, मान्छेलाई बुझाऊ। बाबा थाम्न सक्दैन भन न, मुलुकले थाम्न सक्दैन, तिमीले सेक्रिफाइस गरेर हुने खानालाई नलेऊ होइन, नदेऊ, छुट्याउ न, तिमीले एकदम पारदर्शी भएर छुट्याउ न भनेर हामीले भन्यौँ। फेरि नागरिकलाई फेरि एक थरी नागरिकहरू सरकार 2 थरी हुन्छ भन्छ नि, फेरि दुईटा कारण हुन्छ होइन। हुँदा खाना र हुने खाना फरक छ, जहाँ पनि छ। यो हुँदा खानालाई दिनु पर्दैन, हुने खानालाई दिनु पर्दैन। हुँदा खानालाई दिने चिजै त्यो हो। राज्यले हेर्ने भनेको गरिब, अशक्त, हुँदा खाने यही वर्ग होइन। अनि राज्यले चाहिँ फेरि के भनेदेखि लगेर त्यो हुँदा खाने वर्ग, हुँदा खाने लगेर चाहिँ एउटा चाहिँ क्याम्पमा गएर त्यो हातदेखि तेल पनि छैन, चामल पनि छैन, भाग पनि त भनिरहेको छ नि त। भनिरहेको त्यो त सबैलाई थाहा छ त, जगजाहेर छ त, भाग भनेर भनेको छैन। त्यता गर्ने, यहाँ गर्ने, अनि मुलुक चल्छ त। गौतमजी महँगी पनि उस्तै छ। महँगी त कति बढो त्यही हिसाबै छैन, कति बढो मान्छे त आत्महत्या गर्न थाले मान्छेहरूले। मान्छे अर्को विकल्प छैन। विदेश जान पनि सक्नु छोड्यो एउटा वर्ग, कमजोर वर्ग छ, विदेश जान पनि सक्नु छोडिसक्यो गएर। अनि विदेश जाने पहिले के भन्थ्यो भनेदेखि हामी गएपछि यी रोजगारी, एउटा रोजगारी सिर्जना भएको देख्नुभयो 4 महिना देखाउनुहोस् मलाई, कहाँ चाहिँ रोजगारी बढ्नु देखाउनुहोस् त। मूल्याङ्कन गरेर तपाईँ आफैले मूल्याङ्कन गरेर, मैले भन्दिनँ। हामीले त रोजगारी बढेको देखेको छैन है। तपाईँले एउटा उद्योग थप्नुभयो? थपेको छैन, म त समेटेको छु। मैले समेटेको छु किनभनेदेखि भोलि ब्याङ्कबाट नाउँ निस्क्यो भने मेरो
पिता पुर्खाको बेलेको नाउँ जान्छ, छोरीको बिहा हुँदैन, 3 पुस्ता जान्छ। 3 पुस्ता जान्छ, छोरीको बिहा हुँदैन। त्यसको त अस्ति भएको थियो नि, नाउँ डिसेको थियो नि भन्छ। उसैले केटो खोजी नत्र बिहा हुँदैन, त्यो अवस्था हुन्छ। त्यस कारण यसलाई समेट्छु, नाउँ नलिस्ने गर्छु, सुन बेच्छु कि जग्गा बेच्छु कि सस्तोमा बेच्छु, चुप्प लागेर कसैलाई नभनिकन बेचेर मैले समेटेको छु, बढाएको छैन, कहीँ बढेको छैन। उद्योग व्यवसाय थपिने अवस्था छैन। यो बाह्य लगानी आउने अवस्था पनि छैन। बाह्य लगानी कसरी आउँछ? तपाईँको चाहिँ कुन बेला थुन्ने अनि किन एउटा धेरै कुरा मागेको थिएन त, एउटा जमानत ऐन मानेको थियो हामीले। के भन्दै पहिले सुन न बाबा, सबै सुन न, सबै कुरा फाइनल गएपछि थुन न, थुन्नै पर्ने भयो त अदालतले थुनिहाल्छ नि। सबै कुरा किन थुन्नु, नभाग्ने मान्छेलाई किन थुन न, किन थुन्नु पर्यो त, गरी खान देऊ न। हामीले मागेको ठुलो कुरा हो, एउटा शब्द होइन, पहिले सुन अनि थुन भनेको होइन, त्यो गरेको छ। कहाँबाट कुन शक्ति केन्द्रबाट आउँछ, कसलाई के हुन्छ, त्यो विराटनगरमा जुन उद्योगपतिलाई थुने त कुनै त्यो तपाईँ चित्त दुख्या छ? हजुर, तपाईँ चित्त दुख्यो? हजुर, कुनै तर्क छ त्यसमा? कुनै तर्क छ, कुनै लजिक छ? राज्यले गरेको कुरा 7 दिन अगाडि प्रधानमन्त्रीले भन्ने उद्योगी व्यवसायलाई केही हुँदैन, तपाईँहरू ढुक्क भएर उद्योग गर्नु, 7 दिन पछाडि त्यो नाटकीय तालले गरेर भने पूर्वका वीरगञ्जका उद्योगपतिले लगानी गर्छ। बन्द हुन्छ अब? बन्द कसरी हुन्छ? मेरो सम्पूर्ण जीवन छ, मैले उद्योग देखिरहेको छु, म बढाउँदिनँ। अघि भने नि त म त्यसलाई बढाउँदैन, त्यसलाई समेट्छु, चुप्प लागेर बस्छु, सकेसम्म म्यानेज गरेर चुप लागेर बस्छु। अनि कसैले आयो भने उद्योग मन्त्री आयो, अर्थमन्त्री आयो भने हामी गर्दैछौँ हजुर, हेर्दैछु भन्छु, चिप्लो कुरा गर्छु, काम बढाउँदिनँ। एक थर मान्छेले अर्को पनि भनेको छ, अहिले पनि मैले जोडी, यो मारवाडी व्यवसायको विषयमा मान्छेले अनेक खालका अहिले छैन दुर्गा प्रसादका कुराहरूदेखि होइन, दुर्गा एकदम उग्र 15-16 जना मारवाडी व्यवसायीले मुलुकको अर्थतन्त्र कब्जामा राखेका छन्, यिनीहरूले सक्ने भए मुलुक भनेर। यस्तो छ भनेको पहिले मैले भन्छु, विद्रोह हुन्छ कि भन्ने चिन्ता भइसकेको छ। त्यस्तो छैन, त्यस्तो छैन। छ भनेदेखि त्यो 15-16 राज्यले आइडेन्टिफाई गरेर त्यसलाई चाहिँ सुधार्नु पर्यो नि त। मैले फेरि अघि नै भनिसकेँ, माडवारी भन, बिचौलिया भन, जे भने राजनैतिक दल, राजनैतिक नेतृत्व र सरकारसँग समन्वय नगरी केही बदमासी गर्न सक्छ? सम्भव छ। हिजो मिलेर आफै सरकार बनेको, बालनको सरकार पनि हो, केपीको पनि सरकार हो, शेरबहादुरको पनि प्रचण्ड हो। हिजो चाहिँ सेन्डिकेट बनाएर घुस खाने अति गरेकै हो यिनीहरूले। सेन्डिकेट बनाएर घुस खाने, घुस पनि बाँडेर खाने, अनि त्यो बिचै राखेर अनि गभर्नर हप्काउने कतिकै आयो त यो त। हिजो त त्यो गर्ने, अनि अहिले आएर चाहिँ के छ भने माडवारीले गलत गर भन्न पाइन्छ? कसले बढाएछ? तिनीहरूका पार्टी एकीकरणको घरको कोठामै बिचौलिया देखा परे, फोटो सार्वजनिक भयो, बिचौलिया गरेर एकीकरण गराइदिने, एकीकरण गराइदिने, हर्ताकर्ता हुने भनेपछि अनि माडवारीले गल्ती गर्यो, अरू असल भन्न पाइन्छ? गऱ्यो भने त्यसलाई सुधार कहाँ के गर्छ, उद्योग गर्नु थियो। उद्योगलाई एकचोटि भनौँ, उद्योगी व्यवसायीलाई पहिले सुन्छौँ अनि मात्रै थुन्नु पर्यो भने पुरानो कुराले गएर चाहिँ हामी थुन्दैनौँ, काम गर्न दिन्छौँ। अर्को कुरा, बैङ्क र उद्योग व्यवसाय छुट्याउनु पर्छ भने बहस भइरहेछ होइन? यो त अलिअलि एकदम साधारण कुरा हो राज्यको लागि, छुट्याउनु पर्ने भनेकोलाई छुट्याउनु पर्ने। तर व्यवसायी व्यापारी चाहिँ बैङ्कको सञ्चालन समिति बस्न पाउने होइन, एकदम साधारण कुरा हो। जे गर्छ टेक्निकली गरोस्, हामीलाई केही आपत छैन। आपत केमा हो भनेदेखि, अप्ठ्यारो के हो भनेदेखि, आजको तपाईँलाई आजको दिन मैले एउटा उद्योग लगाएँ, 70% पैसा कसको? ब्याङ्कको हो, ब्याङ्कको हो। म डुबेँ भनेदेखि त्यो पैसा मैले मेरो जायज यता हुन्जेल त तिरौँला। ठुला उद्योगीपतिले त जायज राखेर त लिएको छैन, कागज राखेर ल्याएछन्। कागज ल्याएको, उनीहरू त क्रेडिट हेरेर दिएको छ। 1 खरब रुपियाँ राखेर 1 खरबको भित्र राखेर ल्याएको छ र? छैन नि, हामीले पो राख्नुपर्छ। हामीले घर मात्र होइन, के गर्छ? मैले भने त 10 वर्षसम्म नाफा गरेको छु, 3 करोड रुपियाँ बजारबाट उठाउँछ, 50 लाख दिए भन्दाखेरि मलाई दुःख दिन्छ। त्यो 10 वर्षको मैले वर्षको 10 करोड कारोबार गरेको खाता त्यहीँ छ, एकदम सबै छ, ब्याडको छ भने हामीलाई त्यसो गर्छ। त्यो यिनीहरूलाई त मुखेर दिएको छ नि त, ठुला व्यापारी 100 मुखेर ब्याङ्क जिम्मा लगाएको छ नि त। अब त्यो के छ भनेदेखि, अब ब्याङ्क त्यसले पनि 70% त लिएको छ, 70% लिएको छ, 80%। त्यो बिग्रियो भनेदेखि अनि एउटा उद्योगी बिग्रियो भनेदेखि त्यो ब्याङ्क बिग्रियो कि बिग्रेन? अहिलेको रियल समस्या, सबैले ढाकछोप गरेको समस्या के हो भनेदेखि, उद्योगी सबै बिग्रिएका छौँ हामी। उत्पादनमूलक उद्योग बढी भन्छु म, है म उत्पादनमूलक क्षेत्रको प्रतिनिधित्व गर्छु, सबै बिग्रिएको छु। तर अनि के छ भनेदेखि देश पाउन 3टा कुरा के गर्नुपर्छ? केमा लगानी गर्दा देश बन्छ, अनि के गर्दाखेरि आर्थिक वृद्धि दर 7% को लक्ष्य पुरा हुन्छ? यति भन्नु यो त अहिले सम्भवै छैन। तपाईँ
तपाईँले अहिलेको आर्थिक हिसाबले 12% लगानी बढाउने यो भनेको कुरा त सबै गफको कुरा हो, गफ गर्ने हो, सम्भव छैन। 3% भइदियो भने खुसी मान्नु पर्छ। राज्यले लगानी गर्दा देश होइन, राज्यले लगानी होइन, राज्यले के गर्दा देश बन्छ भन्नु त? लगानीको वातावरण गर्नुपर्छ पहिले, लगानीको ऐन न्यूनतम शासन गर्ने। जस्तो के छ भनेदेखि हामीले बार भन्छ स्थानीय सरकारले दुःख दियो बढी गर भने एउटा एकीकृत कर लगाइदेऊ न, तिमी नै उठाएर देऊ, यतिको गरे पुग्छ। एउटा मैले भनेको एउटा लगानीको त्यतिले पुग्दैन, एउटा लगानीको वातावरण बनाऊ, निर्धक्क भएर के भनेदेखि उद्योगीले सुरक्षित भएर लगानी गर्न सकोस्, अन्य ब्याङ्कको पैसा लाग्छ। बन्छै बन्दैन अहिले गौतमज्यू? नबन्ने भयो, नबन्ने देखेँ मैले, नबन्ने देखेँ मैले चाहिँ, बाटो राम्रो देखिनँ। बन्नको लागि यो सरकारले, यो शक्तिशाली सरकारले के गर्नुपर्छ? मलाई त एउटा डर लागिरहेको छ, हेर्नुहोस्, शक्तिशाली सरकारले आर्थिक अर्थतन्त्रमा जोड दिनु पर्थ्यो र अर्थतन्त्र सुधार्नको लागि कठोरतम गर्नुपर्ने निर्णयहरू गर्नु पर्थ्यो। जस्तै मैले अघि भने त खर्च घटाउनु कसरी घटाउनु, त्यो होइन। तपाईँको 14 खरब चालु खर्च, 11 खरब आम्दानी, 3 खरब घटाउनलाई के गर्नुपर्छ? मैले यहाँ एक भन्नु रिसाउँछ, टेबलमा बढाउनु म भन्छु, मैले देखेको 2 खरब चाहिँ घटाउने बाटो देखाउँछु तपाईँलाई। अनि 3 खरब त्यो चालु खर्च घटाएर कमसेकम बराबरमा ल्याउनु पर्दैन? एउटा यस्तो 10वटा कुरा छन्, 10वटा आइटमहरू छ। यो 10वटा आइटम यहाँ सुरुवात गरौँ न, एकचोटि राज्यलाई आह्वान गरौँ न, नागरिकलाई आह्वान न। साँच्चै देश बनाउनलाई पार्ने सरकारले राज्यलाई आह्वान गर्नु पर्यो भने के गर्नु पर्छ? होइन, राज्यले आह्वान गर्यो, साँच्चै भनौँ न, वास्तविक कुरा, झुटा कुरा नगरौँ न। अहिले यो झुटो कुरा गरेर कति दिन गर्ने? 7% आर्थिक वृद्धि गर्दछु, यति 21 खरब 64 अर्ब राजस्व पुर्याउँछु म भनेर यो झुटा कुराहरू नगरौँ न। जे वास्तविक कुरा त वास्तविक गरौँ न। देश बिग्रेकै हो, अर्थतन्त्र बिग्रेकै हो, यो बिग्रेकै छ। यो बिग्रेलाई सुधार गर्न हामी कठोर हुनुपर्दछ। त्यो कठोर भएर अर्थमन्त्रीले कठोर भएर भएन, प्रधानमन्त्रीले मात्रै कठोर भएर भएन। हुनु पर्यो के हो भनेदेखि सम्पूर्ण नागरिकले पनि त्यसको भाग जिम्मा लिनु पर्यो। सबै हामी के छ भनेदेखि हामी सुशासन दिन्छौँ, हामी भ्रष्टाचार गर्दैनौँ, हामी न्यूनतम गर्छौँ, उद्योगीहरूलाई उद्योग गर्न दिन्छौँ र हामीले कठोर हुने गरेर खर्च घटाउने कुरा हामी कठोर हुन्छौँ। त्यसलाई चाहिँ जसरी तपाईँले मलाई चाहिँ 182 सिट दिएर सहयोग गर्नुभयो, त्यस्तै त्यसलाई पनि सहयोग गर्नु भनेर आह्वान गरे भएन? यति गर्दा हुन्छ। अनि आह्वान गरिसकेपछि आए आउँछ, नआए कानुनले ल्याउँछ नि त। ठ्याक्कै समय सकियो। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। मलाई पनि सुझावहरू मुलुकलाई महत्त्वपूर्ण बनोस्। धन्यवाद। मलाई पनि मनको कुरा भन्न दिनुभयो। धेरै सगरमाथा टेलिभिजनलाई धेरै धन्यवाद, एउटा मौका दिनुभयो। कस्तो हुन्छ हेरौँ पब्लिकले के भन्छ। पक्कै फेरि छलफल गरौँला। आज हामीले विशेष गरी मुलुकको अर्थतन्त्र र सरकारले अहिलेका चाल्न खोजेका कदमहरू र सरकारको गतिका बारेमा, देश बन्छ कि बन्दैन, अर्थतन्त्र के हुन्छ, भ्रष्टाचार के हुन्छ, सुशासन कायम हुन्छ कि हुँदैन, र त्यसमा औद्योगिक वातावरण बनाउनलाई के गर्नुपर्छ यो अहिलेको शक्तिशाली सरकारले, यसकै वरिपरि बढी केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो सफल उद्योगी व्यवसायी वीरगञ्ज उद्योग वाणिज्य सङ्घको अध्यक्ष हरि गौतम। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटले उनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।